माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको 9औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरोकारवाला निकायहरूको ध्यानाकर्षण गराउनुपर्ने सार्वजनिक सरोकारका विषयहरूमा यथास्थानबाट आफ्ना भनाइ राख्न विशेष समयको व्यवस्था गरेको छु। सर्वप्रथम माननीय श्री जीवन बहादुर शाही। माननीय सदस्य रोस्तम प्रयोग गर्न सक्नुहुन्छ। सम्माननीय सभामुख महोदय, हुन त यो विशेष परिस्थिति भएको हुनाले र कोभिड-19ले गर्दाखेरि जुन हामीले बोल्ने क्रमहरू दिन प्रतिदिन हामीले विशेष समयहरू राख्नुपर्ने परिस्थितिहरू आएको होला। त्यही सन्दर्भमा आज यहाँ आउँदा र बोल्दा मलाई अलिकति विरक्त लागेर बोल्ने क्रममा छु। अब हामी सांसद, मैले होला या अरू कसले होला, हामीबाट नै रुल अफ ल हुन सकेन भने, रुल बाई लको चाहिँ प्रक्रियामा हामी गयौँ भने हाम्रो हैसियत, प्रदेशको हैसियत, कर्णाली प्रदेशको हैसियत कहाँसम्म पुग्ने हो? एउटा सभासद जीवन साईले बोलेका गरेका कुराहरूले सोच्नु होला जीवन साई एकजनाले बोलेर खराब बोल्यो, नराम्रो बोल्यो भन्ने कुरो त आउला, तर देशभरि र संसारभरि बुझ्दाखेरि यहाँको सभालाई नै त्यसले घात गर्छ। मैले हिजो दिनभरि धेरै प्रयासहरू गरेँ। मैले सबै कुराहरू गरेँ जुन अहिले यहाँ चर्चाको विषय आयो। हाम्रा सांसदज्यूहरू जसलाई हामीले यहाँ छोडेर गइसकेपछि फेरि आउँदा पिसिआर, अझ आरटी पिसिआर भन्ने गरिदो रहेछ, मेडिकल टर्ममा भनेर भनियो। त्यसपछि विभिन्न खालका हल्ला पनि चले, निलम्बन गरे भन्ने पनि चले। वास्तवमा हामी कानुन बनाउने, हामीहरूलाई भन्ने गरिन्छ ल मेकरले नै उल्लङ्घन गऱ्यौँ र गलत चिठीहरू लेखाउन थाल्यौँ भने हाम्रो विश्वसनीयता कहाँ रहन सक्ला? मैले अहिले एउटा चिठी पढेर सुनाउँछु भएको कुरा। स्वयं टेस्ट गर्ने माननीयज्यूले आडिटी गरेको हो, रगत लिएको भन्नुहुन्छ। मैले भर्खरै विभागीय मन्त्रीज्यूलाई पनि सोधेँ यी के गर्नुभएको भने उहाँले पनि आडिटी गरेको भन्नुहुन्छ। तर चिठी लेखिन्छ जो जससँग सम्बन्धित छ प्रस्तुत विषयमा मिति 2077-02-20 का दिन प्रदेश सभा सदस्य माननीय फलानु फलानु र चालक फलानु रावलको आरटी-पीसीआर परीक्षण गर्दा नतिजा नेगेटिभ आएको बेहोरा जानकारी गराइन्छ। डाक्टर लक्ष्मीनारायण तिवारी। अफिसियल चिठी। योभन्दा दुर्भाग्य के हुन सक्छ? आरडिटी गरेको ठाउँमा आरडिटी गरेको छ भन्न मिल्ने कि नमिल्ने? मैले माननीयज्यूहरू र गरेको मान्छेको मैले यो, किनभने सार्वजनिक उसमा जाने नाम भनिन। यसले गर्दाखेरि यो रुल बाई ल भयो कि रुल अफ ल भयो? यस्ता कुराहरू लेखाउनलाई हामीले दबाब दिनुहुन्छ कि हुँदैन? यो कुरामा हामीले ख्याल गरौँ, किनकि एकजना माननीयज्यूको कुरा होइन, हामी सबैको लागि चाहिँ यो घात हुने कुरा हो। यो दुःखको पक्षको कुरा मैले पहिला राखेँ। यो त नितान्त कृत्य चिठी भनिन्छ। यस्तो बेलामा यसलाई त कृत्य चिठी भनिन्छ। अब आरडिटी र उसको पनि छ नि, अस्ति विभागीय मन्त्रीले भन्दै हुनुहुन्थ्यो सभामुख महोदय, होइन, आरटी-पीसीआर भनेको रिभर्स ट्रान्सक्रिप्सन पोलिमर्स चेन रियाक्सन, अनि आरडिटी भनेको ऱ्यापिड डायग्नोसिस टेस्ट, अथवा यो चाहिँ गाउँ लेभलमा त्यो लेभलमा गर्न सकिने, र यो पिसिआर भनेको हाइली टेक्निकल कुराहरू रहेछ। यस्तो कुरामा गर्ने कुरा हामी ल मेकरबाट नै यस्ता चिठीहरू गऱ्यौँ भने यो संविधान, यसको चाहिँ कसैले विश्वास गर्न सक्दैन। अब यो हिजोको घटनाको विषयमा म भन्न चाहन्छु। दैलेखमा जुन घटना घटेको छ, भैरवी गाउँपालिकामा कुटपिट भएको छ, त्यहाँको प्रशासकीय
निमित्त प्रशासकीय अधिकारीलाई कुटिएको छ। त्यति मात्र होइन, स्वास्थ्य कर्मीहरू पनि कुटिएका छन्। त्यही भैरवीको अस्ति एउटा फोटो आयो, भैँसीगोठमा नागरिकहरूलाई राखियो, क्वारेन्टाइन बनाइयो। अनि यसको पनि मैले अस्तिदेखि यसको अनुसन्धान गरिरहेको थिएँ। साँच्चै क्वारेन्टाइन त्यही नै बनाएको हो त भन्दाखेरि त्यहाँ भएको के रहेछ भने 2-4 जना तन्देरीहरू ख्वाक ख्वाक खोकिरहनु भएको रहेछ। यता क्वारेन्टाइनको व्यवस्था हुँदै रहेछ स्कुलमा, तपाईँहरू खोक्नुहुन्छ, त्यस कारणले अहिले त्यो सुरक्षित हुन्छ भनेर त्यहाँभित्र राखिएको रहेछ। त्यसै मौकामा फोटो खिचेर देशभरि भाइरल गरियो। कर्णाली प्रदेश, गरिब प्रदेश, भैँसीगोठमा भन्ने कुराहरू आए। यसमा हामीले पनि सम्बन्धित जिल्लाका माननीयज्यूले पनि यो कुराहरू केही उठाउनु भएन, भन्नु भएन यो सत्य थियो या गलत थियो, के हो, 14 दिन राखेको हो कि होइन भने। तर बुझ्दाखेरि एकछिन राखेको सदर रहेछ। यो किसिमले जाने हो भने हामी सबैको अवस्था के होला? सायद आज एउटा प्रशासकीय अधिकृत कुटियो होला, स्वास्थ्य कर्मीहरू कुटिए होलान्। अनि हामीले सरकारले गरेन, ठिक छ, सरकारले नगरेका कमी कमजोरीलाई भन्नु हाम्रो दायित्व होला, तर हाम्रो दायित्व सल्लाह दिनु पनि होला नि। गरेका प्रयासहरूलाई धन्यवाद दिँदै कमी कमजोरी भएकालाई चाहिँ सुधार्न लाउने हामी माननीयहरूको पनि जिम्मेवारी होला नि सभामुख महोदय। तर हामी नै कानुन हातमा लिएर हामीले जाने हो भने हाम्रो आज आइसक्यो, केन्द्रमा दर्ता भइसक्यो, संहिता खारेज गरी पाऊँ भन्ने कुरा। हाम्रा यी व्यवहारहरूले त यस्तै यस्तै देखाउन नहोला भन्न पनि सकिन्न। अब अर्को आएको छ सभामुख महोदय, कर तिर्ने विषयमा भनियो। कर तिर्नु चाहिँ जेठ 25 गतेभित्र कर तिर, नतिर्ने भए तिमी कारबाहीमा पर्छौ। राज्यले यस्तो बेला कि गर कि मर भन्नु उपयुक्त हो कि होइन? हुनु त आज बिहान सुधारेको 25 गते होइन, असार 7 गतेसम्म तिर्नुहोस्। लकडाउन भएको बेला, व्यवसायीहरूले गर्न नसकेको बेला, हामी यहाँ ल्याउँदैछौँ, सरकारी निजी सहकारीको विधेयकहरू हामी पास गर्दैछौँ। अहिले हामीले निजी व्यवसायीहरूलाई प्रोत्साहन दिने बेला पनि त हो नि। अहिले धेरै गर्नुपर्ने कुराहरू छैनन्। सरकारले तिमीले कर तिर्नुपर्छ, कर त राज्यले तिर्नु पर्यो, हामी सबैले तिर्नुपर्छ, हामीले तिरिरहेका छौँ। तर यो 3 महिना लकडाउनको अवस्थामा तिमीले व्यवसाय गर्न पाएनौ, त्योभन्दा अगाडि समय मिलाएर तिर है भनेको भए सायद मान्छेहरू खुसी भइ जान्थे होला नि। तर के भन्यो भने तिर होइन भने हामी जरिमाना ठोक्छौँ। अनि त्यो गाली कसले पाउने? सरकारले पाउने। अनि त्यो गाली कसले पाउने? सांसदहरूले पाउने। अनि हामी सबैलाई चाहिँ अनेक तरिकाका गाली गर्ने कुराहरू भए। त्यसकारणले यो कुरा त अब नेपाली कांग्रेसले त भद्र अवज्ञा सुरु गर भनेको छ। म त त्यो भन्दिनँ। केन्द्रले त्यो तोके तापनि म के भन्छु भने सरकारले पुनर्विचार गरो, सरकारले सोच्नु पर्यो कि समयमा तिर कर तिर, तर अहिले तिमीलाई दुःख छ, केही समय सार्छौँ भनेर भन्नु पर्यो भन्ने म भन्न चाहन्छु सभामुख महोदय। यहाँ छ समस्या अहिले सबैलाई छन्, सबैका समस्याहरू छन्। तर मैले देखेको, मेरो विचारमा लागेको कुरा के हो भने अहिले सबैभन्दा बढी प्रताडित भएका चाहिँ होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, यातायात व्यवसायीहरू, वायु सेवा व्यवसायीहरू, यिनीहरू असाध्यै प्रताडित भएका छन्। यदि हामीले उनीहरूलाई अलिकति भए पनि क्षतिपूर्तिको व्यवस्था र अनुदानको व्यवस्था गरेन भने यो फेरि उठ्न सक्ला जस्तो मलाई लाग्दैन। यो उठ्न सक्दैन। त्यसकारणले उनलाई त्यो अवस्थामा जाउँ भन्ने म चाहिँ यो सम्मानित सदन मार्फत, सम्माननीय सभामुख मार्फत सम्मानित सदनलाई र सम्माननीय सभामुखज्यू मार्फत हाम्रो सरकारले बेला बेलामा निर्णय गर्ने गर्छ सभामुख महोदय। त्यो निर्णयमा यी कुराहरू पनि केन्द्रीय सरकारलाई अनुरोध गर्यो भन्न चाहन्छु। त्यस्तै यो भइसकेपछि अरू घरेलु उद्यमीहरू लगायतका सबै उद्यमीहरू चाहिँ लकडाउनको अवधिभरि चैत 11 देखि यता अहिलेसम्म हुन्छ, त्यो अवधिभरि उनीहरूलाई चाहिँ हामीले ब्याज मिनाहा गरिदिउँ। लकडाउनमा त काम गर्न पाएन, त्यो म अहिले चाहिँ एउटा ब्याज मिनाहा गरिदिउँ। अनि तिर्नुपर्ने किस्ता चाहिँ उनीहरूले सुविधा दिनु पर्यो, समयअनुसार दिनलाई गराइयोस् भन्न चाहिँ म चाहन्छु सभामुख महोदय। अनि यो कोरोनाका कारण सबैको व्यवसाय सङ्कटमा छ, ध्वस्त छ।
सायद यहीँ पनि कैयौँ माननीयज्यूहरू पनि हुनु होला, ब्याङ्कबाट ऋण लिनुभएको छ, सारा छ। यस्तो अवस्थामा ब्याङ्कहरूले चाहिँ मुनाफा खोज्ने, हिजोको जस्तो मुनाफाको प्रतिस्पर्धामा नजाओस्, ब्याङ्कले चाहिँ केही ब्याज घटाओस् र ब्याङ्कले आफ्ना प्रशासनिक खर्चहरू पनि कटाओस्, अहिले डिभिडेन्ड दिने कुराहरू पनि घटाओस्। एउटा सिओले नेपालमा कम खाने सिओले पनि 4 लाख 5 लाख खान्छ। यो अवधिको लागि उहाँहरूले त्यो घटाएर 4 लाख खानेले 2 लाख गरोस्, 18 लाखसम्म खाने चाहिँ त्यो गरोस्। र त्यो चाहिँ म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, किनकि सरकारले निर्णय गरेर माथि पठाउने कुराहरू हुन्। त्यसरी नै सभामुख महोदय, साना व्यापारीहरूलाई कम्तीमा पनि 4 महिनासम्मको लागि कर छुट दियो सरकारले। अब यो कर छुट दिने त हाम्रो सरकारलाई छैन, त्यसको लागि हाम्रो यहाँको पीडालाई चाहिँ सरकारले माथि चाहिँ समन्वय गरोस् भन्न चाहन्छु सभामुख महोदय। त्यसै गरी ज्याला मजदुरी खानेलाई 6 महिनासम्म निर्वाह भत्ताहरू तिनीहरूलाई दिनु पर्यो। त्यो कुरा माथिले मात्र होइन, हामीले पनि यहाँ गर्न सक्ने अवस्थाहरू छन्। त्यसको लागि म चाहिँ सभामुखज्यू मार्फत, यो सम्माननीय सदन मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अब यो कोरोना कहरको मोडालिटीको बारेमा यही रोस्टमबाट हामी धेरै सरकारको आलोचना पनि गऱ्यौँ, सरकारलाई सुझाव पनि दियौँ, सरकारका भएका कमी कमजोरीलाई पनि हामीले औल्याउने प्रयास गऱ्यौँ। त्यसमा सभामुख महोदय, सरकारले कसरी लिएको छ त्यो सरकारको कुरा हो। आज पनि म फेरि केही मोडालिटी सम्बन्धमा अहिले के हुन थाल्यो भने ठाउँ ठाउँका उद्योग वाणिज्य सङ्घहरूले चाहिँ हामी खुला गर्छौँ भने च्यालेन्ज दिन थाले, ठाउँ ठाउँमा त्यो गर्न थाले। एउटा बौद्धिक सर्कलले के भन्न थाल्यो भने यसलाई लकडाउन ओपन गरे हुन्छ भन्न थाल्यो सभामुख महोदय। अर्को बौद्धिक समयले के भन्न थाल्यो भने लकडाउन गर्यो भने खत्तम छौँ। अब कि त हामीले WHO लाई मान्नु भएन सभामुख महोदय। यदि WHO लाई मान्ने हो भने अब नेपालमा अब खतरा हुँदैछ। जुन जुलाई अगस्तसम्म चाहिँ भयानक डरलाग्दो अवस्था हुनेछ भनेर WHO ले भनेको छ। WHO का विज्ञ हुन् या होइनन्, यहाँ चाहिँ भावमा लाग्ने विज्ञहरू हुन् कि होइनन्, त्यसलाई हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले जुन सरकारले गरिरहेको सभामुख महोदय, सरकारले, म एउटा प्रतिपक्षको नाताले सरकारले गरेका राम्रा कुरालाई पनि गलत हो भन्ने पक्षमा छैन। जुन सरकारले एउटा मोडालिटीहरू ल्याइरहेको छ त्यसमा हामी सबैले मान्नुपर्छ भन्ने मेरो मान्यता हो सभामुख महोदय। अहिले चाहिँ राष्ट्रमा प्रतिपक्ष भइसकेपछि यसलाई ठिक गर्नुपर्छ भन्ने मान्यताले पनि यहाँ कुरा आएको छ। म मेरो व्यक्तिगत र कर्णाली प्रदेशको कङ्ग्रेसको संसदीय दलले त्यो गर्न चाहँदैन। हामीले मोडालिटीमा हेरौँ अब कसरी गर्न सकिन्छ, किनकि यहाँ देखिसक्यो करिब 400 को हाराहारीमा यहाँ पनि पोजिटिभ देखिसकेका छन्। अब हामीले सबै आएका मान्छेलाई क्वारेन्टिनमा राख्न सक्छौँ कि सक्दैनौँ, त्यो व्यवस्था हामीले गर्न सक्छौँ कि सक्दैनौँ। त्यसकारण मेरो एउटा भनाइ के हो भने बिहान पनि हामीले समितिमा छलफल गऱ्यौँ, साथीहरूसँग पनि छलफल गर्दाखेरि अब हामीले हेर्नुपर्ने कुराहरू के छ भने यहाँ आएका क्वारेन्टिनमा राख्नै पर्ने मान्छेलाई राखेर अन्यथा अरूलाई आरडिटी टेस्ट जुन छ अहिले सुन्नमा आएको, आरडिटी पनि धेरै किसिमका छन् भन्ने कुरा आएको छ सभामुख महोदय। र अहिले हाम्रो प्रदेशमा आएको सायद यो नाम अलिकति फरक पर्न सक्ला, तर त्यही नै हो भन्ने मलाई लाग्छ। एउटा लिपो कम्पनीको चाहिँ आरडिटी साह्रै राम्रो छ भन्ने कुरा आएको छ। त्यसले चाहिँ सही रिपोर्ट देखाएको छ भने हाम्रो सरकारले पनि त्यो खरिद गर्दाखेरि यसैलाई खरिद गरेर टेस्ट गरेर उनीहरूलाई चाहिँ आफ्नो घरमा पठाउने। जो मान्छे घरमा बस्ने ठाउँ नै छैन, जो आफ्नो क्वारेन्टिनको जस्तो छुट्टै बस्न सक्दैन, तिनलाई मात्र स्थानीय तह र प्रदेश सरकारले क्वारेन्टिनमा राख्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। तर ती गाउँमा गएकाहरूलाई, जो आफ्ना घरमा बसेकाहरूलाई हामीले के गर्नु पर्यो भने अब स्वास्थ्य कर्मीहरूको सङ्ख्या बढाउनु पर्यो। ती स्वास्थ्य कर्मीहरूले पिपिई सेट समेत लाएर प्रत्येक बिहान गएर उनीहरूको चाहिँ यो ज्वरो नाप्ने। र त्यसपछि अहिले के देखियो भने सबैलाई जुन रोगले मरे पनि यो कोरोनाबाट मर्यो भन्ने डरलाग्दो अवस्था आएको हुनाले मुटु रोगी त्यो आइसकेपछि क्वारेन्टिनमा बस्नेहरूका पनि एनालाइसिस गर्नु पर्यो। मुटु रोगी हो कि, कलेजो रोगी हो कि, मृगोला रोगी हो कि, यी भनेर यी कुराहरूलाई चाहिँ हामीले छानबिन गरेर हेऱ्यौँ भने अनि उनीहरूलाई त्यो औषधि, उनीहरूले खाना पाउने औषधिको व्यवस्था गर्न सक्यौँ भने यसलाई चाहिँ राम्रो हुन सक्ला। र अर्को कुरा चाहिँ आइरहेको छ कि यो वास्तवमा असाध्यै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। अब जेनरल चेकअप पनि गर्नु पर्यो। सबैको जेनरल चेकअप गर्दाखेरि उसको प्रेसरको अवस्था के छ, उसको अरू अवस्था के छ, भारतबाट आएकालाई त कम्पलसरी गर्नै पर्यो। त्यसले गर्दाखेरि अरू रोगबाट उनीहरूको मृत्यु हुँदा पनि
तिनलाई बजाउन सक्ने अवस्था हुन सक्छ सभामुख महोदय। अनि अर्को हामीले भन्ने गरेका छौँ, हुनु त हामीले रोस्ट्रमबाट भाषण गर्ने गऱ्यौँ, हामीले एकद्वार प्रणाली हुनुपर्छ। आज ठाउँ ठाउँमा गएर जसले पाए त्यति मनपरी बोल्ने कुराहरू चाहिँ यो नियमसँग हुन सक्छ कि सक्दैन। मलाई सुन्नमा आइरहेको छ अहिले भिटिएम भन्ने पदार्थ त्यो चाहिँ प्रशस्त मात्रामा बजारमा प्राप्त हुँदो रहेछ। प्रत्येक गाउँपालिकाहरूले भिटिएम खरिद गर्ने अनि भन्ने के भन्दाखेरि यसलाई पिसिआर गर भने त्यो भिटिएम प्राप्त भइसकेपछि त्यसलाई टेस्ट स्वाब सङ्कलन गर्नलाई त समस्या भएन। 2000-3000 स्वाब पनि सङ्कलन गर्न सकिएला, तर त्यसलाई टेस्ट गर्ने मेसिन त चाहियो नि। तर त्यो स्वाब सङ्कलन गरिसकेपछि हामीले त्यसको अवधि कति हुने, त्यसको लाइफ सर्कल कति हो, त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले यस्तो गर्न नदिएर हामीले वन डोर सिस्टमबाट जानु पर्यो। कुनै गाउँपालिकाले गर्ने हो, उसले ल्याएको छ भने तिमीले यतिवटा मात्रै स्वाब सङ्कलन गर है भन्ने कुरामा गयौँ भने सायद हाम्रो चाहिँ सरकार सफल होला, प्रदेश सफल होला, यो संविधान यो प्रदेश सभा पनि सफल होला भन्ने कुरा चाहिँ म चाहिँ सभामुख मार्फत यो आग्रह र अनुरोध गर्न चाहन्छु। अब हेल्थ वर्करहरूको अस्ति आएको थियो सभामुख महोदय, यो मानिसहरूको कमी छ कि प्राप्त भएनन् कि भन्ने कुरा छ। तर मेरो नलेजमा पनि थुप्रो मान्छेहरू जो अहिले पनि बेरोजगारी छन्, पढे लेखेका छन्, ल्याब टेक्निसियनहरू छन्, उनीहरूलाई गरेर यस्तो बेलामा कमसेकम माननीय सभामुख महोदय सरकारले मेरो र तेरो होइन यो बेला मेरो मान्छेलाई दिनुपर्छ भन्ने अवस्थाले नगरेर गर्ने हो भने थुप्रै स्वास्थ्य कर्मीहरू भेट्न सकिन्छन्। उनीहरूलाई पिपिई सेटको चाहिँ राम्रो बन्दोबस्त गरेर जसरी चीनमा गर्ने गर्छन् प्रत्येक दिन चाहिँ उनीहरूलाई चेक गर्ने त्यो कुरामा जाओस् भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। र अब अर्को कुरा सभामुख महोदय, एउटा कुरा व्यापक रूपले बजारमा आयो, धेरै कुराहरू भए, त्यसमा हामीले त्यति साह्रो चासो दिएका थिएनौँ किनकि स्थानीय पत्र पत्रिकाहरूले लेखे। यो हाम्रो संविधान सभा वास्तवमा त्यो हो र सभामुखको नाममा एउटा गाडीको विषय चाहिँ निकै निस्क्यो। यहाँ धेरै पत्र पत्रिकाले लेखेका थिए, अब कसैका रिस इबीले लेखेको हुन सक्ला भन्ने मलाई लागेको थियो सभामुख महोदय। हिजो त नयाँ पत्रिकाले नै लेख्यो र कान्तिपुरको त्यो फ्लप भन्नेमा पनि एउटा के बनायो भने भैरवी गाउँको त्यो घरको फोटो राखेर अनि यतातिर चाहिँ राखेर सभामुखको गाडी सररररर अनि यतातिर क्वारेन्टिन भैँसी गोठमा भनेर राखियो। त्यो राखेपछि मैले सम्झेँ सभामुख महोदय त्यो मेरो दायित्व हो, मैले यो कुराहरू यहाँ उठाउनुपर्छ। के भएको लेखेका कुरा हेर्दा सरकारको सायद सभामुख महोदय आर्थिक मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्न, हुनु त आजकल कोही नभएर केही फरक पर्दैन, उहाँहरू जरुर आफ्नो कोटाबाट अनलाइनमा सुनि नै रहनुभएको होला, त्यो मलाई विश्वास छ। सायद अनलाइनबाटै सुन्ने गरेको हुनाले मन्त्रीज्यूहरू चाहिँ यहाँ आउनुपर्ने, त्यो मन्त्रालयका कर्मचारी आउनु नपर्ने अवस्था त छँदैछ, त्यसको लागि हामीले खाली गरेका थियौँ, सुनि नै रहनुभएको होला। अब यो एउटा सभामुख एउटा व्यक्तिको कुरा नभएर यो संस्थाको पनि कुरा हो भन्ने मलाई लाग्छ। जसरी पत्र पत्रिकामा आएको छ 2.25 करोडको गाडी, कोरोनाले मान्छे मरिरहेका छन्, भैँसी गोठमा कोरोना नियन्त्रण गर्ने क्वारेन्टिन बनाएका छन् र त्यहाँ यस्तो गर्यो भनेर आएर अहिले छपछप्ती हिजोबाट यो इन्टरनेसनली पनि गइरहेको छ, बाहिरबाट पनि कुराहरू आइरहेका छन्। अब मेरो भनाइ के छ भने सभामुख महोदय, यो भएको के हो, सत्यता के हो? पत्रकारहरूले लेख्ने कुरा एउटा छन्, पत्रकारहरूले लेखेको मैले के देखेँ भने उनीहरूले के भनेका छन्, यो मापदण्ड विपरीत त्यहाँको सभामुखले गाडी किन्यो भन्ने छ। मापदण्डमा 70 लाखसम्मको गाडी किन्न पाउने, त्यसपछि त्योभन्दा बढी गाडी किन्न नपाउने भन्ने मापदण्ड बनाइएको थियो, त्यसको उल्लङ्घन गर्यो भन्ने कुरा छ लेखेकोमा। त्यति मात्र भनेको छैन सभामुख महोदय, मापदण्ड विपरीत भएपछि सभामुखले अथवा यो संसद सचिवालयले टेन्डर गर्यो, टेन्डर गरिसकेपछि सरकारलाई दबाब दिएर मापदण्ड फेर्न लगायो भन्ने कुरा पनि आएको छ। टेन्डर गरिसकेपछि मापदण्ड परिवर्तन गर्न लगाएको भन्ने कुरा पनि आयो सभामुखमा।
अनि मैले यी कुराहरू यहाँ थियो, गुनगुन साथीहरूले पनि भनिरहनु भएको अवस्था थियो। एउटा जिम्मेदार पार्टीको साधारण मान्छे भए पनि मैले सुझबुझका साथ बोल्नुपर्छ र नबुझिकन बोल्नुहुन्न भन्ने मनसायले आजका दिनसम्म बोलेको थिइनँ सभामुखमा। सबै डकुमेन्टेसनहरू तयार र यो पत्रिकामा निस्केको कुराहरू सबै हेरिसकेपछि यहाँ देखियो सभामुख महोदय, कर्णाली प्रदेश खर्च मापदण्डमा चाहिँ 2075 साल 2 महिना 20 गते निर्देशिका क्याबिनेटले जारी गरेछ। त्यसमा भनिएको छ सभामुख महोदय, क्याटेगोराइज गरेको रहेछ। मुख्यमन्त्री सभामुखहरूलाई 70 लाखसम्मको गाडी, त्यसपछिकालाई 60 लाखसम्मको गाडी, त्यसपछिका क्याटेगोरीलाई 50 लाखसम्मको गाडी भनिएको रहेछ। तर 2075-8-29 त्यो निर्देशिका क्याबिनेटले पहिलोचोटि संशोधन गर्यो सभामुख महोदय, अनि त्यो मापदण्ड हटायो। अनि मलाई लाग्यो यो हटाउन लगाएको बाहिर लेखिएको कुरा ठिक रहेछ नि त भन्ने कुरा लाग्यो। त्यसपछि मैले यो टेन्डर कहिले भएको छ भनेर त्यसको खोजी गरेँ सभामुख महोदय। 2075-8-29 मा प्रथम संशोधन भएको छ, तर टेन्डर भनेको 2076 साल 8 महिना 18 गते टेन्डर भएको छ। यसैले पनि द्वेषपूर्ण ढङ्गले लेखिएको रहेछ भन्ने कुरा यसले प्रमाणित गर्यो सभामुख महोदय, यसले प्रमाणित गर्यो। यसरी द्वेषपूर्ण ढङ्गले लेख्ने, सिङ्गो सभा चुप्लाएर बस्ने कुरामा चाहिँ कतिसम्मको उचित हो भन्ने मलाई लाग्छ सभामुख महोदय। अनि अर्को मैले चाहिँ त्यहाँ हेरेँ, नियम विपरीत अनुमति नलिकन लग्यो। अनुमति लिनुपर्छ भने त अनुमति त लिनु पर्यो नि प्रदेशले, किन लिएन अनुमति भन्ने त्यसमा पनि मैले खोजी गरेँ सभामुख महोदय। साँच्चै अनुमति नलिएर गरेको रहेछ त भन्ने कुरा गर्दा मैले खोज्दै जाँदा कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन जुन छ हाम्रो, त्यो ऐन कहिले बनेको भने 2074 मा हामीले ऐन जारी गर्यौँ सभामुख महोदय। यो सम्मानित सभालाई थाहा छँदैछ। अनि ऐनको दफा त्यो जारी भइसकेपछि ऐनको दफा 62 के भन्यो भने ऐनले चाहिँ नियम 62 दफा 62 चाहिँ नियम बनाउने अधिकार दियो, तर नियम बनाइएन सभामुख महोदय। ऐनले नियम बनाउने अधिकार दियो, नियम नबनाएर के लेखिएको छ भने 74 मा ऐन बनेको, नियम अहिले हामीले बनाउन नसकेको हुनाले मापदण्ड बनाउनको लागि निर्देशिका जारी गरिएको छ भने सभामुख महोदय। मार्फतमा सम्मानित यो सदनलाई पनि म चाहिँ यो आग्रह गर्न चाहन्छु सभामुख महोदय, निर्देशिका जारी गर्यो। हाम्रो व्यवस्थापन भनेको के हो भने संविधानसँग नबाजिने गरी ऐन बनाउने हो, ऐनसँग नबाजिने गरी नियम अथवा नियमावली बनाउने हो, नियम अथवा नियमावलीसँग नबाजिने गरिकन निर्देशिका अथवा कार्यविधिहरू बनाउने हो, त्यसपछि परिपत्र अर्को गर्ने कुराहरू हुन्। नियम बनाउन नसक्नुको कारण के थियो त्यो मैले बुझ्न सकिनँ सभामुख महोदय। नियम नबनाइकन, किनभने हामी अहिले यहाँ सबै ल मेकर कानुनवेत्ताहरू हामी यहाँ छौँ सभामुख महोदय, हामीले नियम नबनाइकन कुन दफाको कुन ऐनको कुन नियमको कति नम्बरले चाहिँ निर्देशिका बनायौँ। अहिले भन्ने गरेको छ मापदण्डलाई मिचियो भनेर भनिएको छ। त्यसकारणले मैले भन्न चाहन्छु सभामुख महोदय, मैले यसका धेरै अध्ययन गरेँ, म अरू पनि अहिले चाहिँ यो भन्न चाहन्छु। त्यसपछि ऐनमा भनियो सभामुख महोदय, ऐनको दफा 7 को आसन ग्रहण गरौँ मान्य सदस्य। ऐनको दफा 7 को उपदफा 5 मा के भन्यो भने सभामुख महोदय, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि मन्त्रालयगत बजेट सूचना प्रणालीमा समावेश भएको कार्यक्रम त्यस्तो कार्यक्रम कार्यान्वयन गर्ने प्रयोजनको लागि स्वीकृत कार्यक्रम मानिनेछ भनेर भन्यो। र यो मैले कुन मानेमा भन्दैछु भने सभामुख महोदय, विनियोजन ऐन 2076 मा
सवारी खरिदमा 2 करोड भनेर दियो प्रदेशलाई, प्रदेश सभालाई 2 करोड दियो, तल यो कुरा लेख्यो। त्यसपछि के भन्यो भने दफा 7 को उपदफा 1 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि विनियोजन भएको रकम प्रचलित कानुनका अधीनमा रही खर्च गर्ने अख्तियारी सो ऐन प्रारम्भ भएका दिनदेखि अधिकार प्राप्त अधिकारीलाई हुनेछ। 2 करोड रुपियाँ दियो, तिमी सवारी साधन किन भन्यो, यतिवटा भनेन। अनि त्यो भनिसकेपछि तिम्रो चाहिँ यहाँभित्र पस्यो, तिमीले किन्न पाउँछौ, त्यही नै कार्यक्रम हो भन्यो। त्यसपछि त्यो सही गर्ने अधिकार चाहिँ को हो भन्दाखेरि त्यहाँको अधिकारी भनेको यहाँको सचिव होला। अनि यस्तो खालको व्यवस्था हुँदाहुँदै सभामुख महोदय, सरकारले यसको जवाफ किन दिँदैन? यो अवैधानिक निर्देशिका खारेज हुनुपर्छ कि पर्दैन? यो अवैधानिक निर्देशिकालाई हामीले कार्यान्वयन गर्यौँ भने त हामी सभासदहरूको पनि इज्जत गयो। कानुन विपरीत निर्देशिका बनाउन मिल्दैन सभामुख महोदय। मैले के सोचेको थिएँ भने कानुन विपरीत साँच्चै नै हाम्रो सभाले, सभामुखले, सचिवालयले कानुन विपरीत, जसले कानुन बनाउँछ, हामी ल मेकर हौँ, जसले कानुन बनाउँछ उसले कानुनको उल्लङ्घन गर्छ भने यो क्षम्य हुन सक्दैन भन्ने कुराहरू थिए। यस्तो अवस्थामा बोल्नुपर्ने, तर मैले सबै हेर्दाखेरि कानुनले दिएको कुरा अवैधानिक ढङ्गले चाहिँ निर्देशिका बनाउने, अनि निर्देशिका बनाइसकेपछि मन्त्रालयले के भने हाम्रो निर्देशिकाको विपरीतमा जान्छ भनेपछि हाम्रा यी ऐनहरू च्यात्नु पर्यो कि परेन सभामुख महोदय? यस्ता कुराले साह्रै चित्त दुखेको छ, हाम्रो पनि मुटु भिजेको छ र एउटा खालको बदनामी हुने कुराहरू पनि देखिए त सभामुख महोदय। सभामुख एउटा व्यक्ति होला, तर संसदलाई के भनियो भने मैले खोज्दै गएँ, अरू पनि मलाई कसैले त भन्नु भएन, भैरवी भन्ने गाउँपालिका सभामुखको क्षेत्र हो कि होइन भनेर पनि मैले त्यो खोज्न खोजेँ। भरे भैरवी भन्ने त हाम्रो अर्को माननीयज्यूको क्षेत्र रहेछ। अनि भैरवीको त्यो भैँसी गोठलाई देखाएर आफ्नो क्षेत्रको, आफ्नो निर्वाचन क्षेत्रको क्वारेन्टाइन भैँसी गोठमा बनाउने अनि यतिको गाडी गर्ने भनेर यो बेइज्जत भनेको यो सम्पूर्ण हामी सभासदहरूको पनि हो कि होइन? यो के अरे यो प्रदेश सभाको पनि हो कि होइन? सही कुरो थियो भनेपछि सायद त्यो सही कुरो हो, त्यो प्रमाणित हुन्छ भने म आज च्यालेन्ज गर्न चाहन्छु, मैले बोल्नु हुन्छ कि हुँदैन? यदि त्यो सत्य कुरा हो भने, नियम विपरीत गरेर प्रमाणित भयो भने सभामुखज्यूलाई सायद कुर्सीमा बस्न कतिको उदिन्छ त्यो अर्को कुरा, अर्को पक्ष हो। र यसमा भ्रष्टाचार भयो कि भएन भन्ने कुरा अर्को पक्ष हो। त्यसैले मैले सोचेँ सभामुख महोदय, अब सबैले भन्ने गरेका छन् संसारको गरिब नेपाल, नेपालको गरिब कर्णाली, कर्णालिकाले पनि गाडी चढ्ने, कर्णालिकाले पनि यस्तो गर्ने भन्ने मलाई पनि लाग्यो। बिहान सम्झेँ मेरो गाउँमा त बाटो गएको छैन सभामुख महोदय, म सिमकोटमा पुगिसकेपछि मैले काँधमा झोला बोकेर हिँड्नै पर्छ सभामुख महोदय, मैले पनि गाडीको सुविधा लिने हो र अब लिनु हुँदैन भन्नेमा गइरहेको छु सभामुख महोदय। म विपक्षी दलको नेताको हैसियतले कानुनले पाउनुपर्ने मैले गाडी पाएँ, त्यो गाडी स्कर्पियो गाडी मेरो हैसियत हो कि होइन? किनकि मेरा गाउँका जनताहरू खाली खुट्टामा हिँडिरहेका छन्। त्यस्तै हाम्रो समितिहरू छन्, समितिका अध्यक्षहरूको हैसियत गाडी चढ्ने हो कि होइन सभामुख महोदय? त्यस्तै हाम्रा मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरूको हैसियत गाडी चढ्ने हो कि होइन? यो गरिब प्रदेश भएको हुनाले म एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय, किनकि गरिब प्रदेशकाले गाडी चढ्नुहुन्न भन्ने कुरा सबैबाट फैलाउन सुरु गरेपछि अब हामीले गाडी फिर्ता गरौँ। यो सचिवालयले चाहिँ चिठी लेखोस्, म त आज नै गाडी छोड्न यहाँ तयार छौँ, हामी हिँडेर जान्छौँ। अब म मन्त्रीहरूलाई चाहिँ हिँड्नुहोस् भन्न चाहदिनँ सभामुख महोदय, उहाँहरूलाई पनि यो गरिब प्रदेशको मन्त्रीहरूलाई चाहिँ स्कर्पियो गाडी, 4 व्हिलर गाडी चढ्ने चाहिँ हैसियत छैन, त्यस कारणले उहाँहरूलाई गाडी दिनुपर्छ सभामुख महोदय। मारुति 800 भन्दा माथिको गाडी चढ्ने हैसियत हाम्रो प्रदेशको होइन। सभामुखले पनि 800 मारुति 800 भन्दा माथिको चढ्ने यो होइन र म प्रतिपक्ष दलको त म हिँड्न चाहन्छु र समितिका सभापतिहरूलाई चाहिँ दिने नै हो भने एउटा मोटरसाइकलको व्यवस्था गरौँ। यी भएका गाडीहरू बिक्री गरेर यी गाडीहरूको मूल्य हामी चाहिँ यहाँ लगानी गरौँ, किनकि अब त
हामी गरिब प्रदेशकाले गाडी चढ्नु हुन्न भन्ने कुराहरू चाहिँ माननीयज्यूहरूबाट आइसकेपछि मैले चाहिँ यो प्रस्ताव राख्न खोजेँ सभामुख महोदय। हामी त्यो हैसियतका छैनौँ, किनकि हामी त त्यस्ता मान्छे जसलाई खान पुग्दैन, लाउन पुग्दैन, किन गाडी चढ्ने? यो गाडीहरू चाहिँ फिर्ता होस्, हामीले त्यसरी जानुपर्छ भन्ने कुरा म यो स्रोत तथा साधन। अनि अर्को म भन्न चाहन्छु सभामुख महोदय, हाम्रो मन्त्रालयहरू, हाम्रा यी कार्यालयहरू, हाम्रो यो चाहिँ संविधान सभा यसरी यो कति कति टनका हुन्, एसी राख्ने लागतको प्रदेश हो त यो? जनता भोक भोकै बसिरहेका छन्, जनताले बिजुली नपाएर चाहिँ गर्मी खाइरहेका छन् भने अब यहाँ पनि फ्यान जोडौँ सभामुख महोदय। यी एसीहरू चाहिँ भोलिबाट झिकियोस् र यी बिक्री गरेर त्यो पैसा पनि राखौँ, हामी त्यो लायकका छैनौँ। मन्त्रालयका मन्त्रीहरूका सोफाहरूमा पनि मापदण्ड टोकौँ सभामुख महोदय। हामी कुन हैसियतका मन्त्रीहरू हुन्, कुन हैसियतका हामी सांसदहरू हौँ, त्यही अनुसारका सोफा सेट राखौँ। मन्त्रालयका प्रत्येक मन्त्रालयका चाहिँ यो एसीहरू झिकौँ, किनकि अब त हामीले भन्न थाल्यौँ हामी गरिबकाले चाहिँ एसी राख्यो, गरिबै हौँ भने त्यो ढङ्गले जाउँ भन्न चाहिँ म सभामुख महोदयलाई चाहिँ आग्रह गर्न चाहन्छु। अब हामीले त धेरै कुराहरू गऱ्यौँ, सरकारलाई गाली पनि गऱ्यौँ, सुझाव पनि दियौँ सभामुख महोदय। म आज भन्न चाहन्छु, अब यी सबै कुराहरू आइसकेपछि हामी सांसदहरूले जुन पोहोर साल क्षेत्र विकास कोष, निर्वाचन क्षेत्र विकास कोष भनेर चाहिँ छुट्यायौँ, अब यो वर्ष त त्यो छुट्याउन पनि नमिल्ने जस्तो मलाई लाग्यो सभामुख महोदय। किनकि हामीले कोरोना नियन्त्रण गर्नु छ, यो वर्षको लागि त्यो पनि बजेटमा नआओस् भन्न म चाहन्छु सभामुख महोदय। त्यसपछि यहाँ आएका हरेक कुराहरू नयाँ नयाँ खरिद गरेका, अब हाम्रा मन्त्रीहरूको सभामुख महोदय यी डेल ल्यापटप बोक्ने हैसियत होइन सभामुख महोदय। यो सस्तो 30-32 हजार चाहिने भयो भने, किनकि अब त मैले सोच्न सुरु गरेँ, हाम्रो हैसियत त हामी डिजिटलमा जाने हैसियत पनि होइन, भोजपत्र बोकेर हिँडौँ सभामुख महोदय, किनकि हामी त गरिब प्रदेशका नै हौँ। आज गर्ने गरेका रहेछ, यो अति ज्याजती कसैले गर्नु हुँदैन। कुनै ठाउँमा राम्रा बिल्डिङहरू बनेका छन्, गाउँपालिकाका बिल्डिङहरू बनेका छन्, गाउँमा के हुन्छ पिरल भनिन्छ, सल्लाहका पिरलहरू हुन्छन् सभामुख महोदय। पहिला पिरल बिछ्याएर त्यसपछि ओछ्यान हाल्ने क्रममा हुँदै युवाहरू गएर उत्तान परेर फोटो खिचेर यो प्रदेशको बेइज्जत भएको छ, यो कुनै व्यक्तिको बेइज्जत भएको छैन। यसमा हामीले परिकल्पना गर्ने कि नगर्ने सभामुख महोदय? आज मेरो हृदय रोइरहेको छ, आज हामीमा गर्व छ, हामी गऱ्यौँ। मलाई लाग्छ कर्णाली प्रदेश जतिको धनी कोही पनि छैन। आज भोकमरी नहुँदा पनि भातमरी भएको प्रदेश हो सभामुख महोदय। हामीलाई त्यो रहर हो भने कर्णालीका प्रदेशका मान्छेहरूको त कोड लाउने हाम्रो हैसियत पनि छैन। त्यसकारण यस्ता चाहिँ एउटा उडनठ्याउलो ढङ्गले चाहिँ हामी सबै बोल्दै हिँड्ने, सही सत्य कुराहरू ननिस्किने हुनु भनेपछि यो अगाडि बढ्न सक्दैन। नियम बिनाका निर्देशनहरू बनेका हुन्, त्यसलाई नै मापदण्ड गरेर आज चाहिँ यो प्रदेशको बेइज्जत गर्न खोजिएको छ भने तुरुन्त यी चाहिँ खारेज गरियोस्। त्यो निर्णयबाट भएका सम्पूर्ण कुराहरू चाहिँ जे भएका छन् असुल उपर होस् भन्न म चाहन्छु सभामुख महोदय। आज त के देखायो भने कर्णाली प्रदेशका माननीयहरू, कर्णाली प्रदेशका मन्त्रीहरू, कर्णाली प्रदेशका सभामुख उपसभामुखहरू यिनलाई त सधैँ आमा गाली र बाउ गाली दिइरहेका छन्। त्यसैले यो सहन नसकेको हुनाले म आजबाट गाडी नचढ्ने भनेर म गाडी फिर्ता गर्दैछु सभामुख महोदय। अरू गाडीहरू पनि फिर्ता गरियोस्, किनकि हामी त्यो प्रदेशका हौँ जसको गाडी चढ्ने हैसियत छैन। मन्त्रीहरूलाई पनि मैले आज पनि अनुरोध गरेँ सभामुख महोदय, अब मारुति 800 बाइक ती लेभलका गाडीहरू चढ्न पाइँदैन। त्यस कारणले अनि बल्ल चाहिँ सबै खुसी हुनेछन्, जनता खुसी होलान्, अरू खुसी होलान्। यो कुरामा जानको लागि मैले आजको यो मुटुभरि के अरे एउटा छातीभित्र ढुङ्गा राखी मैले यो कुरा राखेको छु। अब त छातीभित्र ढुङ्गा के अरे मुटुभरि ढुङ्गा राखी होइन कि ढुङ्गामाथि मुटु राखिकन यो कुरा राखेँ भन्ने अवस्था आयो। यी कुराहरूको सत्य तथ्य अब छानबिन होस्। सायद हाम्रो यो सार्वजनिक लेखा पनि छ, त्यसले पनि ल्याओस्। तुरुन्तका तुरुन्त यी सत्य मैले पत्ता लगाएका सत्य तथ्य यी हुन्, यी गलत हुन सक्छन्। सत्य हो भनेर नियम कानुन मिचेर गरेको छ भने कारबाही होस्। यदि नियम कानुन नमिचिकन सही ढङ्गले गरेको र बदनाम गर्न खोजिएको हो भने यसको लागि कारबाही होस्। र आर्थिक मामिला मन्त्रालयले पनि यसको स्पष्टीकरण दियो सभामुख महोदय। एकातिर चाहिँ त्यो भन्ने, यदि टेन्डर हुँदाखेरि त्यो मिल्दैन थियो भने आर्थिक मामिला मन्त्रालयले भन्नु पर्थ्यो सभामुख महोदय यो टेन्डर तपाईँको मिल्दैन भनेर। तर कानुनमा एउटा बनाइने, ऐनमा एउटा बनाउने,
नियमावली नबनाएर चाहिँ निर्देशिका बनाएर मन परी गरेर रुल अफ ललाई चाहिँ रुल बाई लागू गर्न मिल्दैन। सभामुख महोदय, यति कुरा मैले राख्दै म यहाँबाट बिदा भएँ। धन्यवाद। जय नेपाल। मान्य श्री बद्मी क्वारी बोहरा, समय 5 मिनट। यसपछि मान्य श्री यज्ञबहादुर विशी तयार रहनुहोला। माननीय सभामुख महोदय, भर्खरै मिति 2077 2 महिना 20 गतेका दिन डोल्पा जिल्लाको ठुलीबेरी नगरपालिका वडा नम्बर 9 मा पर्ने मोतीपुर गाउँको बगरमा सोही मोतीपुर गाउँका 3टा बालिका, जुन 2टा 10 वर्षका र एउटा 11 वर्षका 3टा बालिका गाई ग्वाला गएको बेला दिउँसो 12 बजेतिर गाईले भेरी तरेर पारी जान लाग्दा भेरीमा गाई फर्काउन जाने क्रममा 3टै बालिका बगेर जुन मृत्यु भएको छ। मृतकका बुवा आमा लगायत सम्पूर्ण आफन्त र डोल्पा जिल्ला जुन स्तब्ध भएको छ, त्यो घटनाले मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार, आफन्तजन र डोल्पाका सम्पूर्णलाई संवेदना व्यक्त गर्न चाहन्छु। सोही घटनामा ठुलीबेरी नगरपालिका अन्तर्गत सुरक्षाकर्मी खटिएका सुरक्षाकर्मी जिल्ला प्रहरी कार्यालयको, जिल्ला प्रशासन कार्यालयको निर्देशनमा तुरुन्तै उहाँहरूले जुन बीचमा सुरक्षाको लागि खटिनु भएको सुरक्षा टोली कालागौडाको चौकीबाट र भेट्टी बसेको सुरक्षा टोलीले बग्दा बग्दै जुन बालिकाको लास भेरीबाट झिकेर जुन बुवा आमालाई मुख हेर्ने, बच्चाको मुख हेर्ने अवसर दिलायो। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय डोल्पा र सम्पूर्ण त्यो घटनामा संलग्न त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई हृदयदेखि धन्यवाद दिँदै र प्रदेश सरकारले जिल्लाबाट ती पीडित परिवारलाई केही राहतको व्यवस्था गरेर पीडित परिवारलाई राहत उपलब्ध गराइदिनु हुन प्रदेश सम्बन्धित मन्त्रालयलाई सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। अर्को कुरा, सङ्घीय सरकारका उपप्रधान तथा रक्षा मन्त्री, प्रदेशका इन्चार्ज, प्रदेशका माननीय अर्थमन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू, गत साल हामी भदौको 2076 भदौ 28-29 गतेका दिन जुन हामी डोल्पाको उपल्लो डोल्पा धोमा डोल्पो महोत्सवको कार्यक्रममा हामी गएका थियौँ। त्यतिखेर एक पाइला र हाम्रो कर्णाली प्रदेशले पनि, प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले पनि त्यसमा केही सहयोग गरेको थियो र जिल्ला अस्पतालका टिम पनि गएका थिए। एक पाइला भन्ने एउटा संस्थाले, डाक्टरहरूको संस्थाले त्यहाँ आँखा शिविर राखेको थियो। त्यो कार्यक्रममा हाम्रो प्रदेशका मन्त्रीज्यूहरू, पर्यटन मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। त्यतिखेरको एक पाइलाको त्यो आँखा शिविरको टिमले सर्वेक्षण गरेको र विभिन्न सङ्घ संस्थाले सर्वेक्षण गरे अनुसार त्यहाँका डोल्पा बुद्ध, से फोक्सुन्डु र छार्का ताङसुङ 3टा गाउँपालिकाको कुल जनसङ्ख्याको 30-40% जनसङ्ख्या हेपाटाइटिस बीले ग्रस्त छन्। अहिले त्यहाँका जनताहरू, त्यतिखेर मन्त्रीज्यूहरूको छोटो टाइम भयो, त्यति राम्रोसँग कुरा राख्न पाइनन्। मन्त्रालयका सम्बन्धित मन्त्रालयका हाम्रा सामाजिक मन्त्री पनि जानुभएको थियो, केही कुरा उहाँले पनि थाहा पाउनु भएको छ र केही त्यहाँका जनताले हामीलाई प्रदेश सरकारले स्वास्थ्य शिविर राखेर हाम्रो सम्बन्धित त्यो हेपाटाइटिस बी सम्बन्धी ग्रस्तित जनतालाई उपचार गरिदिनु पर्यो भनेर जुन त्यहाँका जनताले माग गरेका छन्, प्रदेश सभामुखज्यू मार्फत सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यू, सामाजिक मन्त्रीज्यू यही हुनुहुन्छ, उहाँलाई प्रदेश सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु सभामुखज्यू मार्फत। र अर्को, राष्ट्रिय निकुञ्जभित्रको क्षेत्र, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हाम्रो डोल्पामा छ, से फोक्सुन्डु राष्ट्रिय निकुञ्ज। आज त्यहाँभित्र हुने विकास निकासका कुराहरू पुरै अवरुद्ध भएका छन्। निकुञ्ज एरियाभित्र आफूले काम गर्न नपाउने भए हुँदा जनताका विकास निकासहरू प्रभावित भएका छन्। आज जडीबुटी नटिप्नाले त्यहाँको राजस्व, जुन त्यहाँ निकुञ्जभित्रबाट उठ्ने राजस्वको 50% बजेट
त्यहाँकै विकास निकास र संरक्षणको लागि जुन त्यहाँ लगानी गर्ने सिस्टम थियो त्यो आज रोकिएको छ। प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्न चाहन्छु। नियावली बनाउँदाखेरि प्रदेशको नियावली कानुनहरू बनाउँदाखेरि राष्ट्रिय निकुञ्जलाई प्राथमिकता दिनुहुन सभामुखज्यू मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री यज्ञबहादुर विसी, यसपछि मान्य श्री कौशिलावती खत्री तयार रहनुहोला। सभामुख महोदय, आज सार्वजनिक केही महत्त्वको विषयमा मैले आफ्ना भनाइहरू राख्न गइरहेको छु। सभामुख महोदय, भर्खरै अस्ति सामाजिक विकास मन्त्रीज्यूले अस्पतालहरू, जिल्ला अस्पतालहरूमा जुन हाम्रो नीति तथा कार्यक्रम 77-78 को नीति तथा कार्यक्रममा व्यवस्था भएअनुसार जिल्ला अस्पताललाई 50 देखि 100 सम्मको आइसोलेसन कक्ष जुन 77-78 को कार्यनीतिमा आएको थियो र त्यसैको सिलसिलामा उहाँहरूले यस गरिमामय सदनमा जवाब दिने क्रममा हामीले आइसोलेसन शय्याहरू स्थानीय स्वास्थ्य संस्थाहरूको पनि केही छनौट गरिरहेका छौँ। त्यसै गरी सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वार्ड नम्बर 2 मा रहेको सालकोट पलैटेमा पनि हामीले छनौट गरिरहेका छौँ आइसोलेसन कक्ष तयार गर्नका लागि र हामीले परिपत्र यहाँबाट पठाइसकेका छौँ भन्ने यस गरिमामय सदनमा सूचना प्रवाह गर्नुभएको र त्यो कुरालाई सम्बन्धित तहलाई सोद्धा अहिलेसम्म त्यस विषयमा कुनै कुराको सुझाव आइरहेको छैन भन्ने कुरा जानकारीमा आएको छ। सभामुख महोदय, म सभामुख महोदय मार्फत कर्णाली प्रदेश सरकारलाई अनुरोध गर्दछु, यो तत्काल यदि जानकारी भएको छैन भने त्यसबारेमा तत्काल स्थानीय स्वास्थ्य संस्थाहरूलाई परिपत्र गरेर आइसोलेसनको व्यवस्था गर्ने माग गर्न चाहन्छु। त्यसै गरी अहिले हाम्रा विदेशबाट भारतबाट आउने दाजुभाइहरूको सङ्ख्या बढिरहेको र दिनौदिन बढिरहेको अवस्था छ। त्यो सबै जिम्मेवारी क्वारेन्टाइनको व्यवस्था गर्ने जिम्मेवारी स्थानीय सरकारलाई भएको कारणले हिजो मात्रै मलाई पञ्चपुरी नगरपालिकाका प्रमुख उपेन्द्र थापाज्यूले फोन मार्फत यहाँ विद्यालयहरू सबै भरिभराउ भइसके, खचाखच भइसक्यो, अब केही मान्छेहरूलाई हामीले खुल्ला आकाशको चौरमा राखिरहेका छौँ। तपाईहरूले भनिदिनु पर्यो प्रदेश सरकारलाई, प्रदेश सरकारले कि पालै भए पनि किनेर पठाइदेओस्, हामी तिनी मान्छेहरूको जीवन रक्षाका लागि हामी त्यही चौरमा भए पनि क्वारेन्टाइन, पालको क्वारेन्टाइन व्यवस्था गरेर हामी चाहिँ जनताका जीवन रक्षा गर्ने काममा लाग्नेछौँ भन्ने कुरा आएको हुनाले म चाहिँ सभामुख मार्फत कर्णाली प्रदेश सरकारलाई यो चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी जुन हाम्रो अहिलेको नीति तथा कार्यक्रममा पनि समावेश भएको छ, 2071 सालका बाढी पीडितहरूलाई को आवासको निमित्त जुन भएको जुन पीडितहरूको चाहिने आवास निर्माण गर्ने सुसम्पन्न कार्य गरिसक्ने व्यवस्था यहाँ गरिएको छ। यो चाहिँ नीति तथा कार्यक्रममा सधैँ आइरहने 71 देखि हाम्रो जब यो सरकार गठन भयो हामीले 75-76 मा पनि आयो।
आवासको निमित्त राहतका निमित्त 76 77मा पनि आयो, अहिले 77 78मा पनि आएको छ। म अनुरोध के गर्न चाहन्छु सभामुखज्यू मार्फत यो कर्णाली प्रदेशको सम्बन्धित मन्त्रालयका विभागीय मन्त्रीज्यूलाई कि गरिसक्ने गतका वर्षहरूमा हामीले 1045 बाढी पीडितहरूको के कति चाहिँ हामीले राहत कार्य गर्न सक्यौँ र के कति भवनहरू बनाउन सक्यौँ। अब बाँकी रहेका 77 78मा बाँकी रहेका जुन बासो अथवा घरबासो बनाउनका लागि के कति छन्, यस गरिमामय सदनमा सम्बन्धित मन्त्रालय विभागीय मन्त्रीज्यूले जवाब दिनु हुने कुरा पनि म महोदय मार्फत अनुरोध गर्न चाहन्छु। त्यसै गरी यही 77 साल वैशाख 7 गते अविरल वर्षा र पानी र असिनोका कारणले पञ्चपुरी नगरपालिका वार्ड नम्बर 1 मा छिपछिपे भन्ने गाउँ र त्यसपछि र घोडासैनी र दह तिनी गाउँहरूमा असिनाको कारणले त्यहाँ गाउँ बाली एकदम नष्ट भएर गयो, सबै नाश भयो र त्यसको कारण आज भोगमरीको अवस्थामा त्यो नष्ट चाहिँ भोगमरीको अवस्थामा भोग गरी अल्झिरहेका छन्। त्यसको व्यवस्थाको लागि पनि म सभामुख मार्फत सम्बन्धित कर्णाली प्रदेशको सरकारलाई अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद। मान्य श्री कौशिलावती खत्री, त्यसपछि मान्य श्री खड्गबहादुर खत्री तयार रहनुहोला। मान्य सभामुख महोदय, कोरोना पराजित गर्न बनेका क्वारेन्टाइन र यसको प्रक्रियाले जाजरकोट जिल्लावासीले बेहोर्नु परेको हरिबिजोगको बारेमा म आज सभामुख मार्फत कर्णाली प्रदेश सरकारलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, WHO को मापदण्ड अनुसार हाम्रो ल्याकतले नभ्याउला, हाम्रो क्षमताले नभ्याउला, तर पनि सामान्य क्वारेन्टाइनमा हुनुपर्ने व्यवस्थापन गर्नुपर्छ कि पर्दैन। जहाँ एउटा स्कुलको कोठामा 10 जना मात्रै राख्ने क्षमता हुन्छ, 1 मिटरको दूरी कायम गर्दा पनि त्यहाँ 26 जनालाई राखिएको छ। न सिटामोल छ, न त्यहाँ सुरक्षाकर्मी नै छ। जाजरकोटको जुनी चाँदेको भैरवी माविमा त्यहाँ स्वास्थ्यकर्मी एउटा पनि छैन। 5 जना सुरक्षाकर्मीले दैनिक उनीहरूको खानपानको व्यवस्था गरिरहनु भएको छ। उहाँहरूलाई कतिले त टाउको दुखेर भनेर एकदम आफू हतोत्साहित भएर आफ्नो चित्कार त्यहाँबाट व्यक्त गरिरहनु भएको छ। सभामुख महोदय, त्यहाँ औषधि पठाउनु पर्छ कि पर्दैन? कतिचोटि भन्यौँ हामीले जाजरकोटलाई किन उपेक्षा गरिन्छ? सभामुख महोदय, उपेक्षाको एउटा मात्रै म यहाँ प्रमाण भन्न चाहन्छु। सल्यान र जाजरकोटका भारतबाट फर्कने जनतासँगै फर्केका होइनन् र? सल्यानमा कतिको चेक गर्दाखेरि कोरोना पोजिटिभ देखियो, तर जाजरकोटमा अहिले एउटाको पनि परीक्षण रिपोर्ट आएको छैन। अहिलेसम्म 10-12 दिन भइसक्दा तिनीहरू पोजिटिभ भएका र नेगेटिभ भएका जति हुनुहुन्थ्यो त्यो सँगै हुनुहुन्छ। उहाँहरू त्यति मात्र होइन, उहाँहरूलाई खाने सामान थाली एउटै प्रयोग गरिन्छ। धोएर तुरन्त 1 मिनटमै धोए, खाइसकेपछि 1 मिनट धोए त्यही थालीमा खानुहुन्छ। यसरी उहाँहरूको हरिबिजोग भएको छ। गाउँपालिका स्थानीय पालिकाहरूले एकदम प्रदेश सरकार हाम्रो पक्षमा छैन भनेर दिनादिन हामीलाई फोन गर्नुहुन्छ। उहाँहरूले अहिले आफ्नै पहलमा PCR र RDT किन्ने मेसिन किन्ने प्रक्रियामा हुनुहुन्छ, तर उहाँहरू विवश हुनुहुन्छ। जुन कोरोना व्यवस्थापन, क्वारेन्टाइन व्यवस्थापन गर्नमा उहाँहरूको पालिकाको रकम सिद्धिएको छ, प्रदेशले पठाउनु पर्ने रकम पनि अहिलेसम्म पठाएको छैन। जुन अघि पठाएको पालिकामा खर्च भइसक्यो। यसरी तुरन्त समन्वय गरेर प्रदेश सरकारको विभागीय मन्त्रीज्यूलाई तुरन्त पालिकासँग समन्वय गरेर यहाँ परीक्षण ढिलो हुन्छ भने अब यसरी कर्णालीमा आगो बल्दा, कोरोनाको आगो बल्दा यहाँ मात्रै केही सीमित मेसिनहरूले अब परीक्षण गर्न लाग्यो भने आधा जनसङ्ख्या कर्णालीको मृत्युवरण गर्न बाध्य हुनेछ। त्यसैले जिल्लामा अब यी व्यवस्थापन
गर्न सकिन्छ भने तुरन्त गरियोस्। प्राविधिक कारणले कतिको सम्भव छैन, म प्राविधिक होइन, तर तुरन्त गर्न म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अहिले मलाई त प्रदेश सभा सदस्य भन्नु पनि अप्ठ्यारो लाग्छ, किनभने दिनानुदिन जाजरकोटका दुर्गम गाउँहरूबाट मलाई फोन आइरहन्छ। उहाँहरूले गाली गरेर थर्काइरहनुहुन्छ, किनभने अब बर्खा लाग्दै गर्दा सामान्य औषधि र मास्क सेनिटाइजर पनि त्यहाँ पुर्याउन सकिँदैन। कच्ची बाटो छ, खोलाले गर्दा त्यहाँ पुर्याउन सकिँदैन। अहिले पनि जाजरकोटमा रहेका क्वारेन्टाइनहरूमा न मास्क छ, न सेनिटाइजर छ, अरू पिपिए अरू पन्जाका त कुरै छोडौँ, त्यस्तो छैन। जिल्लाका स्वास्थ्य प्रमुखसँग समन्वय गर्दा उहाँले छैन, पहिला पठाएको हामीले वितरण गरिसक्यौँ, अहिले छैन, 1200 मात्र छ, त्यो कहाँ पठाउने, यहीँ हामीलाई चाहिन्छ भनेर हामीलाई उत्तर दिनुहुन्छ। सभामुख महोदय, यस्तै आँसीले आफूतिर तान्ने प्रवृत्ति कहिलेसम्म रहन्छ? जाजरकोटको मापदण्ड के हो? सबैभन्दा पछाडिबाट जाजरकोट प्राथमिकतामा पढ्नु, तुरन्त जति रिपोर्ट आएका छन् तुरन्त यसलाई जति सङ्कलन गरेको सबहरू तिनीहरूलाई प्रक्रियामा तुरन्त चेक गरेर रिपोर्ट बाहिर आओस्। किनभने अहिलेसम्म एउटा पनि जाजरकोटमा छैन भन्नको कारण त्यहाँ चेक नभएको होइन, सँगै इन्डियाबाट आएका छन्, आम नागरिक आइसोलेसनमा छन्, क्वारेन्टाइनमा छन्। त्यसैले जाजरकोटमा झन् भय हुने स्थिति एकातिर छ। एकातिर हामीले अब प्रदेश सरकारको बजेट आउने बेला भयो, सङ्क्रमितको आधारमा बजेट छुट्याउने भन्ने छ। जाजरकोटमा अहिलेसम्म चेक भएको छैन, अहिले पनि जाजरकोट फेरि उपेक्षामा पर्ने मैले अनुमान गरेको छु। यसैले अब जाजरकोटमा सामान्य रूपमा हामीले WHO को माध्यम त छोडौँ, सामान्य रूपमा पाउनुपर्ने सेवा सुविधा सिटामोलसम्म पनि त्यहाँ व्यवस्था भएको छैन। सिटामोल, सेनिटाइजर र आवश्यक पर्ने औषधिको व्यवस्थापन गरोस् भन्नको लागि म प्रदेश सरकारको ध्यान सभामुख मार्फत आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री खड्गबहादुर खत्री, यसपछि माननीय श्री बिन्दमान विष्ट तयार रहनुहोला। माननीय सभामुख महोदय, कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको पूर्वाधार निर्देशनालय सङ्गठन संरचना बनाउँदा पूर्वाधार निर्देशनालय रह्यो। हामी माननीय सुर्खेतका मान्यज्यूहरूले कतिले मौखिक कति हामी लिखित रूपमा हामीले सल्लाह गरेर त्यो पूर्वाधार निर्देशनालयले काम गर्ने गरी पूर्वाधार विकास कार्यालय र लाग्छ सङ्गठन र संरचना अरू 9 जिल्लामा पूर्वाधार विकास कार्यालय छ। सुर्खेतमा पूर्वाधार विकास निर्देशनालय र त्यसैले तोक्यो बमोजिम काम गर्ने भनेर त्यस्तो किसिमको संरचना बनाइयो। त्यसले गर्दा म पूर्वाधार विभागीय मन्त्रीजी त हुनुहुन्न, म उहाँलाई आग्रह गर्न चाहन्छु क्याबिनेटले पनि यो सङ्गठन संरचना सुधारोस्, यसका निम्ति पूर्वाधार विकास कार्यालय सुर्खेत जिल्ला राखोस् न। निर्देशनालयले सम्पूर्ण काम 10 जिल्लाको काम पुलका रूपमा त्यहाँका समस्या अथवा बजेटिङको कुरा, त्यसको निरीक्षणको कुरा, अनुगमनको कुरा गर्नतिर ध्यान दियोस् भनेर म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यो कर्णाली प्रदेश पूर्वाधार विकास कार्यक्रम जुन 24 क्षेत्रहरूमा 5 लाखका दरले गयो र यो 5 करोड दरले गयो। पूर्वाधार विकासका कार्यक्रमहरू अर्थ मन्त्रालयबाट जुन अब आर्थिक मामिला योजना मन्त्रालय छ, यसले जस्तै पूर्वाधारतिर गर्दा 1 करोडभन्दा माथिका कार्यक्रमहरू सार्वजनिक खरिदमा प्रष्टै छ। मलाई लाग्छ त्यो तल कार्यविधि ऐन नियम बनाउन जरुरी छैन, यसले समस्या बनाइरहेछ। मलाई लाग्छ मेरो क्षेत्रमा अथवा मैले काम गर्ने थलोमा एकदम समस्या बनाएको छ। अरू मान्यज्यूलाई कति अप्ठ्यारो भएको छ, के भएको छ मलाई जानकारी छैन। जस्तै स्थानीय तहमा चाहिँ समन्वय गर्यो, स्थानीय तहले हेर्ने गरी चाहिँ दिँदा कार्यविधि एउटा बनायो। जस्तै लकडाउन आज 3 महिना भइसक्यो, काम हुन सकिरहेको छैन, सम्झौता भएको छैन,
हिजो बजेट चाहिँ पास गर्दा एउटा भनौँ मान्यज्यूले कुरा उठाउँदा संसदसँग कुरा गर्दा छलफलमा एउटा शर्तका रूपमा सम्झौता रूपमा चाहिँ ती बजेटहरू भए भने त्यो कार्यान्वयन गर्न अहिले गाह्रो भइरहेछ। एकातिर बजेट दिएको जस्तो गर्ने, उता कार्यविधिमा समस्या बनाउँदा मलाई लाग्छ अहिले काम भएको अवस्था छैन र लकडाउन भएको अवस्था हुँदा यो कार्यक्रम पनि आउँदा वर्षतिर निरन्तर जाओस्, यो दायित्व थपिने गरी जाओस् भनेर म आग्रह गर्न चाहन्छु र यो कार्यविधि अथवा नेवालीलाई नियममा टेकेर सुधार गर्न जरुरी छ। मैले हिजो पनि कुरा राखेँ, पूर्वाधारका कामहरू सम्पूर्ण पूर्वाधार विकास मन्त्रालयले सम्हाल्न पर्छ। यसको समूह छ, उपसमूह छ, सिँचाइमा काम गरेको मान्छे विज्ञ हुन्छ, विद्युतमा काम गरेको मान्छे विज्ञ हुन्छ, हाइवेमा काम गरेको मान्छे विज्ञ हुन्छ, खानेपानीमा विज्ञ गरेको काम विज्ञ हुन्छ, जबकि 20 वर्ष 30 वर्ष काम गरेको समूह बनाइरहेछ। मलाई लाग्छ केन्द्रीय सरकारले पनि त्यस्तो विज्ञता, त्यसको भनौँ क्षमताको हासिलका निम्ति पनि पूर्वाधार विकासले काम गर्नुपर्छ। जस्तै मैले वनका कुरा उठाएँ, जस्तै काङ्ग्री बिहारको टेन्डर गत वर्ष भयो, त्यहाँ रेन्जरले टेन्डर गर्न सक्दैन, त्यहाँ डेफुले टेन्डर गर्न सक्दैन, कृषिको बागवानी मान्छेले के टेन्डर गर्न सक्ने हुन्छ। त्यसैले पूर्वाधार विकासको एउटा ब्याङ्किङ भोलि बिहान प्राविधिक ब्याङ्क बनाउने एउटा कुराकानी भयो, जस्तै त्यो कार्यक्रम यसपालि छुटेको छ। त्यस्तै पूर्वाधार विकासले सम्पूर्ण निर्माणका कामहरू अथवा भौतिक पूर्वाधार कामहरू जिम्मा लियो भने त्यसले चाहिँ विज्ञता पनि राम्रो गर्छ, त्यसले गुणस्तरीय पनि चाहिँ गर्न सक्छ, त्यसको जिम्मेवारी पनि हुन्छ र त्यसको दिगोपन पनि हुनसक्छ। म त्यो आग्रह गर्न चाहन्छु। र अर्को, यो जुन हामीले पूर्वाधार विकास निर्माणका काम सम्बन्धी हामीले चासो गरिरहेको छैनौँ, जस्तै जिल्ला समन्वय समितिलाई जिम्मेवारी दिनुपर्छ, अनुगमनको जिम्मेवारी छ, हाम्रा साझा अधिकार छन्, स्थानीय तहका छन्। अहिले स्थानीय तहले पूर्वाधार विकास हाम्रो कार्यक्रम प्रदेशले आफूले किन गर्न सक्दैन? अनि स्थानीय तहको एउटा किसिमको निर्णय छ, जस्तै वडा कार्यालयबाट सिफारिस गर्ने उहाँहरूको आफ्नो निर्णय हो, स्थानीय तहको अधिकारको कुरा हो उहाँहरूको। उहाँहरूले त्यो कार्यक्रमलाई हाम्रो बुझाउन सकेनौँ। प्रदेशको जिम्मेवारी भएको एउटा भनौँ कार्यविधि अथवा त्यसको मापदण्ड, त्यसको भनौँ लेखाजोखा गर्ने एउटा तौर तरिका हामीले गर्न नसक्दा आज झमेलामा फसेको अवस्था छ। त्यसैले कति ठाउँमा सिफारिस नदिएको अवस्था छ, सिफारिस नगरेर योजनाहरू अगाडि नबढेको अवस्था छ। त्यसले गर्दा जति ठाउँमा मैले मेरो क्षेत्रमा भोगेका कारणले उपभोक्ता समितिमा विवाद हुने, त्यसैमा भनौँ समस्या भएर त्यो काम अगाडि बढ्न नसकेको अवस्था छ। त्यसैले यो दायित्व अहिलेको दायित्व आउने वर्षतिर सरोस् र त्यसलाई चाहिँ भनौँ कार्यक्रम अगाडि बढाउनतिर चाहिँ ध्यान दियोस्। म विशेष गरी अर्थ सम्हाल्नु भएको अर्थसँग सम्बन्धित आर्थिक मामिला योजना मन्त्रीजीलाई भन्न चाहन्छु। अनुभवी पनि हुनुहुन्छ, धेरै पनि छ। मलाई लाग्छ 2 चोटि चेन्ज गर्नुभएको छ उहाँले। पहिलोचोटि एउटा गर्नुभयो, फेरि पछाडि अर्को चेन्ज भएर मलाई लाग्छ त्यो अहिलेसम्म सम्झौता नभएछ। अब मानौँ 1 महिना दिनमा के काम हुनसक्छ, जब लकडाउन छ, सिमेन्ट पाउँदैन, छड पाउँदैन, कहीँ खन्ने मान्छे पाउँदैन, काम गर्ने डकर्मी सिकर्मी पाउँदैन, गाह्रो छ। त्यसैले यतातिर ध्यान चाहिँ दिन म आग्रह गर्न चाहन्छु। त्यस्तै भेरीगङ्गामा आइसोलेसनको व्यवस्थापन गर्न 50 बेडको अन्त गर्ने गरेको छ। त्यो प्रवेशद्वार छ, बबैवारी चाहिँ भनौँ यता सुर्खेत पर्छ, उता पारी भेरी नदी बबई पारी चाहिँ बर्दिया पर्छ। त्यसले गर्दा त्यहाँको मान्छे सुर्खेत पनि आउन सक्दैन। यहाँ अस्पतालमा आइसिएल बसेका सङ्क्रमण देखिएका नल्याउन दिने त्यस्तो किसिमको निर्देशन भएको छ। त्यसैले म आग्रह सभामुख मार्फत सरकारलाई के अनुरोध गर्न चाहन्छु भन्दा भेरीगङ्गा प्रवेशद्वार हो, त्यो ठाउँले भनौँ सङ्क्रमण छ। त्यसैले मलाई लाग्छ मेलकुन्न जान पनि गाह्रो छ, त्यहाँ मेलकुन्न पनि व्यवस्थापन राम्रो छैन र सुर्खेत आउन गाह्रो भएको हुँदा त्यतातिर ध्यान दिनमा सरकारलाई विभागीय मन्त्रीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भेरीगङ्गामा छिटो 50 गरियोस्। धन्यवाद। मान्य श्री बिन्दमान विष्ट, यसपछि मान्य श्री ठम्बरबहादुर विष्ट। मान्य सभामुख महोदय, भारतबाट अस्ति भर्खरै आएर पञ्चपुरी नगरपालिकाको विद्यापुरको क्वारेन्टाइनमा बसेका एकजना युवा हिजो आरडिडी चेक गर्दाखेरि रिपोर्ट नेगेटिभ थियो र साँझ घर जाँदाखेरि राति आकस्मिक रूपमा श्वास प्रश्वासमा समस्या आएर उहाँसँगै सुतेको अरू साथीहरूको भनाइअनुसार श्वास प्रश्वासमा समस्या आएर उहाँको निधन भयो। उहाँको स्वाब बिहान ल्याइएको छ। रिपोर्ट जे आउला, जे भए पनि, जे जसरी भए पनि निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो घटनासँगै मैले एउटा गम्भीरतापूर्वक यहाँ उठाउन खोजेको विषय के छ भने सभामुख महोदय, इन्डियाबाट आउने र यो प्रदेशभन्दा बाहिरबाट आउने हाम्रा यहाँका नागरिकहरू जति हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ, उहाँहरू बडो कष्टपूर्ण यात्रा गरेर आउनुभएको छ। 1 महिना, 1.5 महिना, 2 महिना हिँडेर आउनुभएको छ र त्यसपछि गएर बाटोभरि खाना पनि पाइएको छैन, पानी पनि पिउन पाइएको छैन। यो अवस्थाबाट यहाँ आएर फेरि क्वारेन्टाइनमा बस्नुभएको छ। क्वारेन्टाइनको हाम्रो अवस्था अलि नाजुक छ भन्ने कुरा यहाँ बारम्बार उठिराखेकै विषय हो।
त्यस कारणले गर्दाखेरि अहिले हाम्रो प्रदेश सरकारले विशेष ढङ्गले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय के छ त भन्दाखेरि उहाँहरूको कोरोनाको लागि चेकअप गर्ने कुरा त छँदैछ, त्यसमा पनि केही अभावहरू छन्, त्यसलाई फुलफिल गर्दै जानुपर्छ। तर त्योभन्दा अगाडि उहाँहरूको जनरल हेल्थ चेकअप गर्न जरुरी छ, जसको कारणले गर्दाखेरि लामो यात्राबाट, कष्टपूर्ण यात्राबाट खानपिन नभएर जसरी आइराख्नु भएको छ उहाँहरूको जनरल हेल्थ चेकअप गरेर त्यसपछि गएर आधारभूत स्वास्थ्यको कुरा जो छ त्यो कुराको ग्यारेन्टी प्रदेश सरकारले गर्न जरुरी छ। यसको लागि म विशेष आग्रह के गर्न चाहन्छु त भन्दाखेरि सभामुख महोदय मार्फत हाम्रो प्रदेशका 718वटा वडाहरू जो छन् त्यो 718वटा वडामा कम्तीमा पनि एकजना पुग्ने गरी एचए र स्टाफ नर्स स्तरको स्वास्थ्य कर्मी हामीले व्यवस्थापन गरौँ। अस्ति सामाजिक विकास मन्त्रीले जवाब दिने सन्दर्भमा जनशक्तिको अभाव भयो भन्ने कुरा पाइएन भन्ने कुरा गर्नुभएको छ। सरकारले अपिल गरोस्, जनशक्ति हामीसँग छ, त्यो जनशक्ति उपलब्ध हुन्छ। त्यस कारणले गर्दाखेरि 718वटा वडामा अरू हस्पिटल लगायतका ठाउँहरूमा परिचालित भइरहेको जनशक्ति बाहेकको 718वटा वडामा कम्तीमा पनि हेल्थ असिस्टेन्ट र स्टाफ नर्स स्तरको स्वास्थ्य कर्मीको हामीले व्यवस्थापन गरेर त्यसपछि गएर स्वास्थ्यमा हामीले यो विषयलाई जोडेर जान जरुरी छ। यतातिर ध्यान जाओस् प्रदेश सरकारको, यो आग्रह गर्न चाहन्छु। क्वारेन्टाइनमा कम्तीमा पनि स्वास्थ्य कर्मीको स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्थापन गरौँ हामीले। तर अहिले त के छ त भन्दाखेरि ज्वरो नाप्ने, टाढैबाट ज्वरो नाप्ने, उसको प्रेसर पनि ननाप्ने, उसको के छ अरू केही ननाप्ने, एउटा लिएर ज्वरो नाप्ने मात्रै जो भइराखेको छ। कम्तीमा पनि त्यो अप्ठ्यारोबाट आइराखेको नागरिकलाई हामीले के अरे के आवश्यक पर्छ औषधि आधारभूत स्वास्थ्य उपचारको व्यवस्था हामीले गर्न सक्यौँ भनेपछि त्यसको अलिकति रिलिफ हुन सक्छ र त्यसपछि गएर हामी अरू बिमारीबाट, अरू बिरामहरूबाट जो दयनीय अवस्था हुँदै गइराखेको छ यसबाट हामी नागरिकहरूलाई बचाउन सक्छौँ। यतातिर ध्यान जाओस्, म यो आग्रह गर्न चाहन्छु। र मैले अहिले अर्को कुरा यहाँ विशेष ढङ्गले उठाउन खोजेको विषय कुरा के छ त भन्दाखेरि सभामुख महोदय, अहिले हामी यी जति चुनौतीहरू छन् यी हामी सबैका साझा चुनौतीहरू हुन्। साझा चुनौती भएको कारणले गर्दाखेरि वाद प्रतिवाद गर्ने, त्यसपछि गएर आरोप प्रत्यारोप गर्ने, यतातिर हामी कोही पनि नजाउँ। अघि चर्चा भयो एउटा भैरवी गाउँपालिकाको क्वारेन्टाइनको अवस्था अर्को रहेछ, यहाँ प्रचार अर्को भयो भनेर त्यही कुरालाई लिएर सदनमा हामी चर्को चर्को स्वरले भाषण पनि गरिराखेका छौँ। क्वारेन्टाइनको व्यवस्था यस्तो भयो भनेर हामीले गरिरहेको, त्यसको यथार्थता के हो त्यो विषयलाई बुझेर हामीले समाधान कसरी गर्ने हो, यो चुनौती हामी सबैको साझा चुनौती हो। त्यस कारणले गर्दाखेरि साझा ढङ्गले हल गर्नको निमित्त प्रयत्न गर्नको लागि हामी सबै त्यतातिर लागौँ। मान्य सभामुखज्यू मार्फत म यो सम्मानित सदनमा र सबै नागरिकहरूलाई, कर्णाली प्रदेशका सबै नागरिकहरूलाई म यो विशेष अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र म अर्को कुरा के थप्न चाहन्छु त भन्दाखेरि सभामुख महोदय, हामी अब यो बाली लगाउने बेलामा छौँ। कर्णाली प्रदेश सभाले, यो सम्मानित सभाले एउटा सङ्कल्प गरोस् कि यो बाली लगाउने बेलामा, यो मौसममा कर्णाली प्रदेशको सबै बाँझो जमिनलाई हामीले खेतीमा परिणत गर्ने, बाली नाली लगाउने अवस्थामा कसरी परिणत गर्ने होला, यो साझा सङ्कल्प हामीले गरौँ। जसको कारणले गर्दाखेरि अहिले बाली लगाउने बेला छ, यसमा सरकारले गर्नुपर्ने के अरे जनतालाई गर्नुपर्ने, नागरिकहरूले गर्नुपर्ने सहयोग र सपोर्टको कार्यक्रमको त्यो कार्यक्रम पनि घोषणा गरोस् र त्यसपछि गएर हामी सबै त्यो अपिल गरेर यो प्रदेश सभाबाट, सम्मानित प्रदेश सभाबाट एउटा साझा सङ्कल्पको रूपमा त्यो घोषणा गरेर हामीले के गरौँ त भन्दाखेरि सबै बाँझो जग्गालाई खेतीमा परिणत गर्ने हामीले सङ्कल्प गरौँ, त्यो अपिल गरौँ र त्यसले आगामी दिनहरूमा अलि परसम्म जो हाम्रो उत्पादन बढेर भोकमरी हुने अवस्थाबाट हामी अलि पर गएर त्यो जोगाउन सकिन्छ। यो कुरा म राख्दै आफ्नो भनाइ गर्न चाहन्छु। धन्यवाद। मान्य श्री ठम्बर बहादुर विष्ट। मान्य सभामुख महोदय, मैले अब खास गरी हाम्रो प्रदेशमा केही समय यता घटेका जो जघन्य अपराधहरूको विषयमा विशेष ढङ्गले ध्यानाकर्षण गराउन गइरहेको छु। र यो विषय चाहिँ अब रुकुमको जो सोती घटना हो, त्यो घटनामा आज फेरि अब सुनिएको छ जो त्यहाँ अङ्गभङ्ग हुने र घाइतेहरू हुनुहुन्छ उहाँहरूको पनि राम्रोसँग उपचार भइराखेका छैन भन्ने कुरा पनि आइरहेको छ। अब अर्कोतिर पीडितहरू जसरी त्यहाँ अब नेपालकै इतिहासमा र यो गणतन्त्र आइसकेपछि हाम्रो प्रदेशमा भएको त्यो एउटा जघन्य अपराध हो। यो एउटा विवाहसँग जोडिएर पछि एउटा दलित अथवा गैर दलित एउटा जातीय लिङ्गीयसँग जोडिए तापनि यो समग्र एउटा हामी कर्णाली प्रदेशको लागि, सरकारको लागि र व्यवस्थाकै लागि एउटा धज्जी उडेको छ र एउटा ठुलो चाहिँ पीडाबोध त्यहाँ भएको छ। त्यसकारण हुन त त्यो आयोग गठन भएको छ मन्त्रालयको, तर हामीलाई थाहा छ नेपालमा जब दरबार हत्याकाण्ड भयो, मदन भण्डारी हत्याकाण्ड भयो, यहाँ ऋषिकाण्डहरू भयो, थुप्रै जब मान्छेहरू मारिन्छन् त्यसपछि कुनै एउटा नामको आयोग बनाउने या ठुल्ठुला भ्रष्टाचारका काण्डहरू हुन्छन् आयोग बनाउने र अनि चोख्याउने।
र तपाईँको वास्तविकतालाई बङ्ग्याएर एउटा चाहिँ ठुलो एउटा पीडाको रोषलाई चाहिँ तपाईँको चिसो पानी खन्याउने भइराखेको छ यो निरन्तर। त्यसकारण यो अर्को नेपालको ध्रुव सत्य हो र तितो यथार्थता हो। त्यसकारण वास्तविकता राम्ररी आउला हामीले अहिले आशा गरौँ, तर पनि योबाट धेरै चाहिँ कुराहरू आउँछ त्यस्तो लाग्दैन। त्यसकारण यहाँ सरकारको उपस्थिति मन्त्रीज्यूहरू हुनुहुन्छ, मैले उहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु तत्कालै उहाँहरूलाई राहत। ठिक छ, त्यसको लागि चाहिँ को कति चाहिँ सजायको भागीदार छ त्यसले चाहिँ भोलि भोग्ला नै भोग्नुपर्छ आशा गरौँ, तर तत्काल क्षतिपूर्तिको व्यवस्था। किनकि यत्रो स्केलमा 12-15 जना दर्जनौँ घाइते र 6-7 जनाको ज्यान जाने भनेको नेपालकै इतिहासमा एउटा पहिलो घटना हो। हामी सबैको चाहिँ शिर निहुरिएको छ। तत्काल त्यसको एउटा चाहिँ राहतको व्यवस्था, कुनै राहत प्याकेजको व्यवस्था त्यहाँ घोषणा होस् र घाइतेहरूको जो बिचल्ली भएको छ उनीहरूलाई तत्काल राम्रो अस्पतालमा लगेर उपचार गर्ने व्यवस्था गरियोस्। म यो सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यो अविलम्ब यो 24 घन्टाभित्र नै गरिने काम हो नि। त्यसकारण यसको लागि सरकार अगाडि बढोस्। त्यसै गरी मैले निर्वाचन क्षेत्रबाट जो प्रतिनिधित्व गरेको छु, सिमताको चाहिँ देउलीमा जसरी एउटा नरेन्द्र खड्का भन्ने सुरुमा फरार बनियो, त्यसपछि आत्महत्या बनियो, त्यसपछि फेरि एउटा आयोग नामको गठन भएको छ। त्यो पनि यति दिनभित्र आउने भन्ने छैन, त्यो अनिश्चित कति सालसम्म आउने हो, त्यसको रिपोर्ट थाहा छैन, त्यो अहिलेसम्म कुनै अपडेटमा पनि छैन। त्यसकारण त्यो सत्य तथ्य के हो त्यहाँको वास्तविकता खोजी समयभित्र हुनुपर्छ। ढिलो गरेर न्याय दिनु नै त्यो एउटा चाहिँ अर्को अभिशाप हुन्छ भन्ने भनाइ छ न्यायमा। त्यसकारण यसको लागि पनि तुरुन्तै के हो, हामी कमसेकम अहिले एउटा व्यवस्थामा छौँ, हामी एउटा कुनै न कुनै एउटा चाहिँ निर्णय गर्ने अङ्गमा छौँ भने सरकारले त्यो कुरा चाहिँ किन सिरियसली लिन सकेन र त्यसको लागि पनि परिवारहरूलाई क्षतिपूर्ति दिने व्यवस्था गरिनु पर्यो। र तत्कालै सत्य तथ्य घटना के हो, त्यो फेरि यो पहिलो घटना होइन, पहिला पनि त्यहाँ 1-2वटा चाहिँ हतियारहरू हराए, सम्भवतः केही जनताहरू अहिले पनि जेलमा छन्, थुप्रै त्यस्ता घटना घटेको छन्। माननीय आन्तरिक मन्त्री हुनुहुन्छ, उहाँले पहल गर्न पर्यो, त्यहाँ यही अस्थायी चौकी राख्ने र त्यही असै र हलदारको कमानमा राख्ने, 6-6 महिना त्यहाँ कि हतियार लुटिने कि त्यहाँ मान्छे मर्ने त्यो भइरहेछ। तत्कालै त्यहाँ इलाका स्तरको या त त्यहाँ चौकी नै नराखौँ, राख्ने हो भने इन्सपेक्टरको कमानमा अलि ठुलो फोर्स सहितको अलि अनुशासन दफा त्यहाँ राखौँ। त्यहीँ दिनभरि चाहिँ विभिन्न चाहिँ तपाईँको जाँडसाँड खाने, त्यहीँ चाहिँ हराउने, त्यहीँ आफू हराउने, त्यहीँ कहीँ मान्छे मार्ने, आफ्नो हतियार कल लग्यो त्यो पनि थाहा छैन। अहिले थुप्रै जनताहरू जेलमा बसिराखेका छन्, त्यो अर्को एउटा अभिशाप बनेको छ। त्यसकारण यसको लागि तत्काल छानबिन चाहिँ तपाईँको यसको प्रक्रिया के हो त्यो ठोस गरियोस्। लगायत थुप्रै बलात्कारका काण्डहरू भएका छन्, त्यसको लागि पनि क्षतिपूर्ति परिवारलाई दिने व्यवस्था गरियोस्। त्यो बलात्कार मात्रै होइन, त्यो एउटा भन्नै नसकिने एउटा चाहिँ जघन्य अपराध, 4 वर्ष 5 वर्ष 7 वर्ष जसको कि कुनै चाहिँ एउटा शारीरिक अङ्ग नै एउटा विकास भएको हुँदैन, त्यस्तो कुरामा एउटा चाहिँ तपाईँको मानवीय एउटा चाहिँ दुर्घटना अथवा चाहिँ एउटा ठुलो अपराध जन्ने घटनाहरू भएको छ। यी सबैमा तत्काल चाहिँ तपाईँको अनुसन्धान होस्, क्षतिपूर्ति होस् र कडा चाहिँ तपाईँको अभियुक्तहरूलाई चाहिँ पहिचान गरेर कारबाही होस्। म यो सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा बोल्ने माननीय सदस्यहरूको बोल्ने क्रम समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यस सभाको अघिल्लो बैठक र आजको बैठकको विशेष समयमा सार्वजनिक सरोकारका विषयहरूमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासाको सन्दर्भमा आफू सम्बद्ध विषयहरूमा यस सभालाई जानकारी गराउन कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई समय दिन्छु। माननीय सभामुख महोदय, कोरोनाका कारण ज्यान गुमाउने दिवंगत हुने दैलेखका कर्णबहादुर थापा, चौरजारी घटनामा दिवंगत हुने 6 जना व्यक्तिहरू, बाँकेमा भएको गाडी दुर्घटनामा दिवंगत हुने सल्यानका 12 जना र डोल्पामा पानीमा डुबेर दिवंगत हुने 3 जना नानीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त
परिवारजन आफन्तजन प्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र यी घटनाहरूमा घाइते हुने अरूप्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरूले हाम्रो मन्त्रालयसँग सम्बन्धित विषयहरू उहाँहरूले उठान गर्नुभएको छ। उहाँहरूले आफ्ना मतहरू, रायहरू, सुझावहरू र जिज्ञासाहरू प्रकट गर्नुभएको छ। म ती जिज्ञासाहरूको जवाब दिन यहाँ सम्मानित सदनको यो रोस्टरमा उभिएको छु। यो मानव जातिले भोगिरहेको विषम परिस्थितिमा हामी सम्मानित सदनमा बहस गरिरहेका छौँ, उभिएका छौँ, हामी सहभागी भइरहेका छौँ। सार्वभौम जनताको प्रतिनिधि संस्थामा जनताका प्रतिनिधिहरूले उठाएका जिज्ञासा हामी जिरहेको परिस्थितिका उपज हुन्। सिङ्गो मानव जाति ज्यादै कठिन परिस्थितिबाट गुज्रिरहेको छ। ज्ञातव्य छ कि असाधारण परिस्थितिले असाधारण जिज्ञासा र असाधारण प्रश्न उद्घाटित गरिदिन्छ। असाधारण जिज्ञासा मेटाउन र असाधारण प्रश्न, असाधारण जवाब दिन त्यति सहज छैन र पनि असाधारण परिस्थितिमा राखिएका जिज्ञासा र सोधिएका प्रश्नको जवाब दिन सम्मानित सदनमा उभिएको छु। जनताको असाधारण अपेक्षाको भारी बोकेर यो गरिमामय सदनमा प्रतिनिधित्व गरिरहनुभएका तपाईँ जनप्रतिनिधिबाट व्यक्त भावना जनताका भावना हुन्, भलै व्यक्ति नै शैली फरक होलान्। मन्त्रालय यी भावनाको सदैव उच्च सम्मान गर्दछ। माननीय सभामुखज्यू, जवाब दिइरहँदा सायद यो धरतीमा कुनै मानवले कोरोनाको कारणले जीवनको अन्तिम सास लिइरहेको छ हुनुपर्दछ। केवल सुस्वास्थ्यको कामना गर्दै ठुलो ठुलो हेरिरहन उनका आफन्तजन बाध्य छन्। चाहेर पनि भौतिक रूपमा स्पर्श गर्न सकिने अवस्था छैन। मृत्यु कुरेर बसिरहेका छन् उनीहरू। दाह संस्कार कसरी गर्ने भन्ने चिन्ताबाट मुक्त हुन उनीहरू सकिरहेका छैनन्। हरेकले चाहन्छ प्रियजनको अन्तिम संस्कारमा सहभागी हुन पाइयोस्। कोरोनाले यी चाहनामा असिना बर्साइदिएको छ। मलामी जान समेत डराउनु पर्ने नियतिबाट सिङ्गो मानव जाति गुज्रिरहेको छ। हरेक आफन्तले र शुभचिन्तकले चाहन्छ जीवनका कठिन घडीमा उसलाई भौतिक रूपमा सघाउन पाइयोस्, मरणलाई सहज बनाउन सकियोस्। तर जीवाणु आतङ्कले यो अवसर समेतलाई खुम्चाइदिएको छ। मृतकको पार्थिव शरीरलाई अङ्कमाल गरेर धित मरुन्जेल रुन पाइयोस् र आफन्तजनको कठिन घडीमा भौतिक सामिप्यता स्थापित गर्न सकियोस् भन्ने चाहनामाथि कोरोनाले चिसो पानी खनाइदिएको छ। अन्त्येष्टिमा सहभागी हुने संस्कार नै यति बेला सङ्कटमा परेको छ। मान्य सभामुखज्यू, केही दिन अगाडिसम्म ग्रिन जोनमा स्थापित कर्णाली प्रदेश अहिले उच्च जोखिममा छ। पछिल्ला दिनहरूमा रोजगारीका लागि भारत गएका कर्णालीवासी फर्किएसँगै सङ्क्रमण पनि कर्णालीमा प्रवेश गरेको छ। सङ्क्रमणको ग्राफ बढिरहेको छ। यो सङ्क्रमण फैलिरहेको छ। क्वारेन्टाइनको क्षमता अभिवृद्धि, स्वास्थ्य संस्थाहरूको पूर्वाधार विकास, आइसोलेसन बेड सङ्ख्या थप गर्ने, सङ्घीय सरकारसँग मेडिकल सामग्री माग गर्ने र आफैले पनि खरिद गरेर परीक्षणको दायरा बढाउने गरी सरकार अगाडि बढिरहेको छ। यति हुँदाहुँदै पनि अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेश कमजोर स्वास्थ्य संरचना, कम जनशक्ति र न्यून स्वास्थ्य चेतना भएको प्रदेश हो। त्यसैले कोरोना विरुद्धको लडाईँ निकै सकसपूर्ण हुने देखिन्छ। आरोप प्रत्यारोप नगरी सामूहिक रूपमा जुत्न जरुरी छ। यो इतिहासको अपरिहार्य आवश्यकता हो। रोकथाम तथा नियन्त्रण गर्न नसक्दा राष्ट्र र सामाजिक जीवनका अवयवहरू पक्षघात पीडित बन्न पुग्छन्। यो थाहा छ।
नेतृत्वले जनविश्वास गुमाउँछ। सक्षम नेतृत्वको अभावमा प्रणाली असफल हुन्छ। असफल प्रणालीले व्यवस्थाको असफलतालाई मलजल गर्छ। असफल व्यवस्थाको जगमा राष्ट्र उभिन सक्दैन। अन्ततः सङ्कटको हुरीले राष्ट्रलाई नै बढारिदिन्छ। नेतृत्व प्रणाली व्यवस्था र राष्ट्र असफल हुने अवस्था कदापि सिर्जना हुन दिन हुँदैन। खुसी व्यक्त गर्दछु त्यो अवस्था सिर्जना हुन नदिने चिन्तन सम्मानित सदनमा प्रकट भएको छ। यहाँहरूले निरन्तर गजगजाइरहनु भएको छ। माननीय सभामुख महोदय, माननीय सदस्यहरूले क्वारेन्टाइनबारे चासो राख्नु भएको छ। यति बेला विदेशबाट नेपाल फर्किने क्रम तीव्र बनेको छ। प्रदेशमा क्वारेन्टिनको बेड सङ्ख्या 32,870 छ। कतिपय स्थानीय तहमा क्वारेन्टिन खाली हुने र कतिपय स्थानीय तहमा भारतबाट आउनेको चाप बढी भएर व्यवस्थापन गर्न कठिन भएको छ। बन्दाबन्दीका कारण निर्मित क्वारेन्टिनमा बेडहरू थप्न सकिएको अवस्था छैन। आवश्यक सामग्रीको अभाव झेलिरहनु परेको छ। बजारमा सामग्रीहरूको अभाव छ, जसका कारण क्वारेन्टिन मापदण्ड पुरा गर्न कठिन भएको छ। उद्धार, राहत र क्वारेन्टिन व्यवस्थापनार्थ स्थानीय तहले आर्थिक अभाव काफी हदसम्म झेलिरहेको छ। स्थानीय सरकारलाई 13 करोड 20 लाख प्रदेश सरकारको तर्फबाट पठाइएको छ। थप रकम पठाउने गृह कार्य भइरहेको छ। हामीले पठाउने रकम मात्र पर्याप्त हुँदैन। सङ्घीय सरकारले पनि आवश्यक रकम उपलब्ध गराउन जरुरी देखिन्छ। कर्णालीमा बनेका सार्वजनिक संरचनाहरू कमी हुनु र भएका संरचनाहरूप्रति पनि स्तरीय नहुनु क्वारेन्टिन मापदण्ड पुरा गर्न नसक्नुको अर्को कारण हो। निसन्देह कोरोना कोभिड-19 तीव्र गतिमा फैलिरहेको छ र यो प्राणघातक रोग हो। नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने मामिलामा दुईटा अतिवादी सोचहरू बाधक बनेका छन्। पहिलो, मौसमी फ्लू झै ठानेर सामान्य सावधानी पनि नअपनाउने। दोस्रो, कोरोना सङ्क्रमित व्यक्तिले धरतीमा पाइला टेकिहालेमा त्यो धरती नै भाँसिन्छ वा उसले त्यो भूभागमा उभिने बित्तिकै आसपासका सबै मानिसहरू एकैपटक ढल्छन्, सोत्तर हुन्छन्। क्वारेन्टाइन जेल होइन, सुधार गृह भन्ने बुझाइ संस्थागत गर्न आवश्यक छ। यहाँ अपराधी बस्दैनन्। हाम्रो दाजुभाइ दिदीबहिनी विदेश र स्वदेशका विभिन्न स्थानबाट आफ्नो मातृभूमिमा फर्किरहेका छन् र उनीहरू बस्छन्। उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ र त्यसका लागि सरकारसँग हातेमालो गर्नुपर्छ भन्ने मान्यता स्थापित गर्न सके कोरोना विरुद्ध विजय हासिल गर्न सकिन्छ। कोरोना विरुद्धको लडाईँ सामूहिक लडाईँ हो, एकल प्रयत्नबाट सम्भव हुँदैन। क्वारेन्टाइन कोर्स पुरा नगरी सिधै घर प्रवेश गराउने हो भने कोरोना भुसको आगो चाहिँ फैलिनेमा दुई मत छैन। यसका लागि 3 तहका सरकार र आम जनताको सहकार्य भइरहेको छ र अझै सघन सहकार्यको जरुरी देखिन्छ। क्वारेन्टाइन उपचार र यातायातको व्यवस्था गर्नको लागि स्वेच्छाले सरकारलाई चाबी हस्तान्तरण गर्ने मानवीयता समयको आह्वान हो। सिङ्गो मानव जाति र राष्ट्र सङ्कटमा पर्दा उपयोग नहुने तारे लगायतको होटेल केका लागि, सुविधा सम्पन्न हस्पिटल केका लागि, प्राइभेट शैक्षिक संस्था केका लागि, हाउसिङ कम्पनीले निर्माण गरेका गगनचुम्बी भवन केका लागि, के निजी संस्थाहरू नाफाको क्यालकुलेटर चलाउन मात्र खोलेका हुन्? के सामाजिक उत्तरदायित्व वहन गर्नु उनीहरूले पर्दैन? यी प्रश्न बहसमा आएका छन् यति बेला। हस्पिटल, कलेज, स्कुललाई निश्चित शुल्क दिएर वा प्रयोग गरे बापत न्यून शुल्क लिएर वा पछि दिने गरी कोरोना सङ्क्रमितहरूको क्वारेन्टाइन उपचारका लागि प्रयोग गर्नुपर्दछ भन्ने मतहरू व्यक्त भएका छन्। राज्यले त्यतातिर सोच्नुपर्ने अवस्था सिर्जना हुँदैछ। म सङ्घीय सरकारलाई यो रोस्टमबाट म विशेष अपिल गर्दछु र गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो कर्णाली प्रदेशको जो कोरोनाको यति बेला ग्राफ हत्तै बढिरहेको छ र यो निकै जोखिमका बीचबाट गुजिरहेको छ, यो रोस्टमबाट म सङ्घीय सरकारलाई विशेष अपिल गर्न चाहन्छु। माननीय सभामुखज्यू, टन्टलापुर घामले दुधे नानी बोकेर भोकै प्यासै भौतारिएका आमा, कैयन दिन पैदल हिँडेर ठेला परेर खुट्टा सुनिएका दाजुभाइको लस्करले हाम्रा आँखा रसाए, हृदय टुक्रिए। सरकारले व्यापक आलोचना खेप्नु पर्यो। अल्पत्र यो लस्करलाई कम्युनिस्ट पार्टीको शोक जुलुसको संज्ञा पनि दियो।
हरेक व्यक्तिको लागि घर सुरक्षित स्थान हो। भारत र स्वदेशका विभिन्न स्थानबाट नाङ्गै भोकै अनिद्रै आफ्नो जन्मभूमि सम्झेर आउँदा अल्पत्र परेका नागरिकलाई सरकारले उद्धार गर्नै पर्थ्यो। त्यो गऱ्यौँ हामीले। आलोचना रोकिएन। गाउँमा कोरोना पठाएको भनियो, विरोधमा अखबारका पानाहरू रङ्गिए। यो पनि ठिक छैन, ऊ पनि ठिक छैन, ठिक के हो त्यो पनि थाहा छैन भन्ने मतहरू पनि आए। असाधारण परिस्थितिमा यस्ता विचार आउँछन्, सहज अवस्थामा यस्ता सोच आउँदैनन्। त्यही रूपमा बुझ्नु पर्दछ हामीले, यसलाई अस्वाभाविक रूपमा बुझ्नु पनि हुँदैन। 2076 चैत 6 गतेदेखि 2077 वैशाख 31 गतेसम्म भारतबाट आएका व्यक्तिहरूको सङ्ख्या कुल 2483 र 77 जेठ 1 गतेदेखि 20 गतेसम्म भारतबाट आएका व्यक्तिहरूको सङ्ख्या 30,512 रहेको छ र लकडाउनपछि भारतबाट कुल 32,940 व्यक्तिहरू औपचारिक नाकाबाट प्रदेश प्रवेश गरेका छन्। भारतबाट आउन सक्ने व्यक्तिको अनुमानित सङ्ख्या 86,991 अनुमान गरिएको छ। 3991 जना अल्पत्र परेका व्यक्तिलाई यातायातको व्यवस्था गरी गन्तव्य स्थानसम्म प्रदेश सरकारले पुर्याएको छ आफ्नै खर्चमा। बाढी पीडितका सवालहरू यहाँहरूले उठाउनु भएको छ। सम्मानित सदनलाई अवगत छ 71 सालको सुर्खेतमा आएको बाढीका कारणले सिर्जित बाढी पीडितहरूको समस्या दुखिरहने घाउ बनेको छ। 614 जनालाई 1,50,000 का दरले पहिलो किस्ता वितरण गरिएको छ। जमिन नभएका पीडितलाई जमिन खरिद गर्ने प्रयोजनका लागि प्रति परिवार 2 लाख उपलब्ध गराउने निर्णय पनि भएको छ। निर्णित 2 लाखले जमिन खरिद गर्न नसकिने गुनासा पनि बाढी पीडितले गर्नुभएको छ। प्रक्रियागत समस्या र बन्दाबन्दीका कारण वितरणमा केही विलम्ब हुन गएको छ। निकासा लिन सम्बन्धित स्थानीय तहलाई पत्राचार गरिसकिएको छ। केही महिना अगाडि नै गरिएको हो। स्थानीय सरकारको सक्रियताको खाँचो हामीलाई महसुस भएको छ। खाँचो चाहिँ देखिन्छ। उहाँहरूको सक्रियता अलि नपुगेको। पटक पटक पत्राचार गर्दा पनि उहाँहरूले हामीलाई विवरण अथवा प्रगति रिपोर्ट अथवा डिमान्ड लेटर उहाँहरूले सम्प्रेषण नगरेको अवस्था छ। सङ्घीय सरकारले नीति कार्यक्रममा सुर्खेतका बाढी पीडितहरूको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सुकुम्बासी समस्या समाधान आयोग गठन भइसकेकाले भूमिहीन बाढी पीडितहरूले जमिन प्राप्त गर्ने विश्वास चाहिँ बढेको छ। सङ्घ र स्थानीय सरकार समेतको सहयोगमा अब 2077-78मा बाढी पीडितहरूको आवास निर्माण कार्यलाई सम्पन्न गराउने लक्ष्य निर्धारण गरिएको छ। विपदका कारण मृत्यु भएका मृतकका परिवारलाई रु 2 लाख उपलब्ध गराउने गरी सम्पूर्ण कर्णालीवासी र कर्णालीमा कार्यरत राष्ट्र सेवक कर्मचारीको विपद जोखिम विरुद्ध सामूहिक दुर्घटना बिमा गरिएको छ। यो प्रदेशका विभिन्न स्थानमा बाढी र अग्निका कारण क्षति भएका घरलाई राहतको व्यवस्था गरिनेछ। पलाताका अग्निपीडितको आवास निर्माण कार्य सम्पन्न भइसकेको छ र यो जो विपद बिमामा आबद्ध मतलब त्यो लाभान्वित हुन नसक्ने स्थिति छ उहाँहरूलाई सरकारले अलग्गै डिसिजन गरेर बिमा बराबरको रकम प्राकृतिक मतलब कारणले मृत्यु भएको छ भने हामी उपलब्ध गराउनेछौँ। चौरजारी घटनाले सत्य तथ्य छानबिन गर्नको लागि सङ्घीय गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिले स्थलगत अध्ययन गरेर फर्किसकेको छ। त्यो टोलीसँग समन्वय हामीले गरेका छौँ। 6 जनाको शव भेटिएको छ। 20 जनालाई पक्राउ गरी म्याद थप गरिएको छ। गृह मन्त्रालयले नै छानबिन समिति गठन गरिसकेको अवस्थामा उस्तै प्रकृतिको अर्को समिति गठन नगरी त्यही समितिलाई अनुसन्धानमा सहयोग गर्न उपयुक्त हुने निष्कर्षमा प्रदेश सरकार पुगेको बेहोरा म अवगत गराउन चाहन्छु। चौरजारी घटनाको निष्पक्ष छानबिनका लागि सम्बद्ध निकायसँग समन्वय भइरहेको छ। अपराध कर्ममा संलग्नलाई कानुनी दायरामा ल्याउन प्रदेश सरकार प्रतिबद्ध छ। यसका लागि हामी आवश्यक पहल गरिरहेका छौँ। सोती घटनाप्रति प्रदेश सरकार गम्भीर र संवेदनशील छ। मृतक परिवारलाई राहतको व्यवस्था गरिनेछ। यो घटनालाई साम्प्रदायिक नबनाई अनुसन्धानमा सघाउन सम्बद्ध पक्षलाई अपिल गर्न चाहन्छु। यो कोषको विषयमा मान्यज्यूहरूले चाहिँ अब जिज्ञासा चाहिँ राख्नुभएको थियो। म त्यसको
म यहाँहरूको बिचमा विवरण चाहिँ म प्रस्तुत गर्न चाहन्छु। यो प्रदेश विपद व्यवस्थापन कोषमा खास गरी हामीलाई हालसम्म कुल चाहिँ 35,33,55,000 कुल रकम 27,19,35,569 चाहिँ कोषमा रकम प्राप्त भएको छ। जसमध्ये 2,24,35,569 रुपियाँ विभिन्न व्यक्ति सङ्घ संस्थाबाट प्राप्त भएको छ। बाँकी प्रदेश सरकारबाट प्राप्त भएको छ। कोषमा जिल्ला विपद व्यवस्थापन समितिलाई सबै जिल्लालाई हामीले 5 करोड रुपियाँ चाहिँ प्रति जिल्ला 5 लाख मतलब 50 लाखका दरले 5 करोड रुपियाँ हामीले उपलब्ध गराएका छौँ। स्थानीय निकायलाई हामीले 79वटै स्थानीय चाहिँ तहलाई 13 करोड 20 लाख रुपियाँ यो कोषबाट उपलब्ध गराइएको छ। नेपाली सेना उत्तर पश्चिम पृतना कार्यालयलाई हामीले 2 करोड 5 लाख रुपियाँ हामीले उपलब्ध गराएका छौँ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई 60 लाख रुपियाँ उपलब्ध गराएका छौँ। भौतिक पूर्वाधार विकास कार्यालयलाई 10 लाख रुपियाँ उपलब्ध गराइएको छ। सामाजिक विकास मन्त्रालयलाई 2 करोड 50 लाख रुपियाँ उपलब्ध गराइएको छ। प्रदेश प्रहरी कार्यालय सुर्खेतलाई 10 लाख रुपियाँ उपलब्ध गराइएको छ। सशस्त्र प्रहरी बल नेपाल महेश्वरी बाहिनीलाई 5 लाख रुपियाँ उपलब्ध गराइएको छ। र आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई यो 6 लाख रुपियाँ 30 लाख उपलब्ध गराइएको छ। र भर्खरै मात्रै 50 लाख चाहिँ उपलब्ध गराउने चाहिँ डिसिजन चाहिँ भएको छ। मैले यो विवरण चाहिँ यहाँहरूको बिचमा पेश गरेँ। र कुलमा हालसम्मको खर्च 23 करोड 66 लाख रुपियाँ खर्च भएको छ। बाँकी रकम चाहिँ बचत छ खातामा। र यो बिचमा अघि मैले चाहिँ अब भारतबाट आउने नागरिकहरूको सङ्ख्या चाहिँ यहाँहरूको बिचमा चाहिँ राखिसकेँ। र अन्य यहाँहरूले चाहिँ अब विभिन्न समयमा चाहिँ अब खास गरी बाढी पहिरोका कारणले अब ज्यान गुमाउने, त्यसै गरेर चाहिँ घर क्षतिको पनि हामी अब एउटा निर्णय चाहिँ तत्काल चाहिँ गर्दैछौँ। यो सामूहिक दुर्घटना बिमामा आबद्ध हुनको लागि अथवा त्योबाट लाभान्वित हुनको लागि चाहिँ यहाँहरूले जुन जिल्लामा चाहिँ प्राकृतिक विपदका कारणले मृत्यु हुनुभएको छ उहाँहरूलाई त्यो सूचित गर्ने, खास गरी स्थानीय सरकारलाई, जिल्ला प्रशासन कार्यालयलाई सूचित गर्ने र प्रक्रियामा आउनुको लागि चाहिँ यहाँहरूले र यो मैले रोस्टमबाट सञ्चार जगतलाई पनि त्यसका लागि सूचित गरिदिनको लागि, पीडित पक्षलाई सूचित गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र यो समयका लागि म माननीय सभामुखज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको जिज्ञासा, यहाँहरूका सुझाव, राय र मतहरूलाई सम्मान गर्दछु, आभार प्रकट गर्दछु र आफ्नो यो प्रष्टीकरण यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्यहरू,
सभाको आजको बैठकको विशेष समयमा माननीय सदस्यहरूले सार्वजनिक सरोकारका विषयहरूमा उठाउनु भएको प्रश्न एवं जिज्ञासाको सम्बन्धमा आफ्नो जवाब वा धारणा सभाको आगामी बैठकमा राख्न सरकारका विभागीय माननीय मन्त्रीलाई रुलिङ गर्दछु। माननीय सदस्यहरू, अब म खाद्य उत्पादन अधिकार तथा सम्प्रभुता सुनिश्चित गर्न बनेको विधेयक 2075 माथि संशोधन प्रस्ताव परि सामाजिक विकास समितिमा छलफल भए पश्चातका निर्णय र प्रतिवेदन सभा समक्ष राख्न समितिका अध्यक्ष माननीय श्री राजु नेपाललाई समय दिन्छु। माननीय सभामुख महोदय, खाद्य उत्पादन तथा सम्प्रभुता सुनिश्चित गर्न बनेको विधेयक 2075 प्रदेश सभा सचिवालयमा मिति 2074 चैत्र 1 गते दर्ता भई मिति 2075 चैत्र 5 गते सभामा टेबल भएको थियो। मिति 2074 चैत्र 15 गते प्रदेश सभामा सैद्धान्तिक छलफल भएको थियो। सो पश्चात 2075 चैत्र 24 मा बसेको प्रदेश सभा बैठकको निर्णय अनुसार खाद्य उत्पादन अधिकार तथा सम्प्रभुता सुनिश्चित गर्न बनेको विधेयक 2075 माथि प्राप्त संशोधनसहित दफावार छलफल गरी समितिको निर्णय सहितको प्रतिवेदन प्रदेश सभामा पेश गर्न यस समितिमा पर्याप्त भएको थियो र विधेयकमाथि संशोधन प्रस्ताव सहितको अन्य दफाहरूमा व्यापक छलफल गरिएको थियो। यस विधेयकमा माननीय गोपाल शर्मा, माननीय चन्द्रबहादुर साई, माननीय देवी ओली र माननीय बिन्दमान विष्टज्यूले संशोधन प्रस्ताव राख्नुभएको थियो। यस विधेयकलाई हामीले प्रदेश सभामा यस प्रकारको विधेयक बन्ने क्रममा रहेको छ भन्ने जानकारी गराउने र केही राय सुझाव लिई कानुन निर्माण प्रक्रियामा जनताको प्रत्यक्ष संलग्नता हुने ठानी मिति 2076 कार्तिक 29 गते डोल्पा जिल्लाको दुनैमा र माघ 13 गते मुगु जिल्लाको गमगढीमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रमबाट प्रस्ताव भएका सुझावहरू समेत समेटी विधेयकलाई पूर्णता दिने काम भएको छ। खाद्य उत्पादन अधिकार तथा सम्प्रभुता सुनिश्चित गर्ने बनेको विधेयक 2075 माथि दफावार छलफलमा माननीय सदस्यज्यूहरूले आफ्ना विचार राख्ने क्रममा समाप्त भएपछि सो विधेयक टेबल गर्नुभएका माननीय मन्त्रीज्यू संशोधन
सूचना दर्ता गराउनुभएका माननीय सदस्यज्यूहरू, सम्बन्धित मन्त्रालयका सचिव र कर्मचारीहरू समेत विरत छलफल गरिएको थियो। उक्त छलफलमा सक्रिय रूपमा भाग लिनुहुने समितिका माननीय सदस्यज्यूहरू, संशोधन प्रस्तावकर्ताहरू र माननीय सदस्यज्यूहरू र माननीय मन्त्रीज्यू, छलफलमा सहभागी मन्त्रालयका कर्मचारीहरू, समिति सचिव, प्रस्तावनाकर्ता मान्यज्यूहरू र लगायत सचिवालयका सम्पूर्ण कर्मचारीलाई हार्दिक धन्यवाद दिन्छु। यसै गरी समितिको काम कारबाहीको सन्दर्भमा मार्गनिर्देशन, आवश्यक निर्देशन, समन्वय तथा सद्भाव प्रकट गर्नुहुने माननीय सभामुख र उपसभामुखज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। सभामुख महोदय, समितिमा प्राप्त प्रस्तावित संशोधनहरूमाथि छलफल गर्ने क्रम विज्ञ, विशेषज्ञ र समर्थ सरोकारवालाका राय, सुझावहरू र विधेयकको मनसाय र आवश्यकता, महत्त्व र औचित्यका समेतलाई ध्यान दिई घनीभूत छलफल गरिएको थियो। सोही आधारमा देखाइ-बमोजिम कर्म सङ्ख्या 1 देखि 48 सम्म रहेको संशोधन प्रस्ताव सहितको प्रतिवेदन समितिको बैठकबाट पारित गरी प्रदेश सभामा पेश गर्ने सर्वसम्मत निर्णय भए बमोजिम यो प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दछु। हवस्, धन्यवाद। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल जेठ 28 गते बुधबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।